हामी कुनै पनि यथास्थितिवादी संसदीय मूल्य मान्यतामा हामी आत्मसमर्पण गर्ने छैनौँ। हामी बरु बलिदान गर्नेछौँ, खरानी हुनेछौँ, ध्वस्त हुनेछौँ, तर हामी आत्मसमर्पण गर्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। यदि क्रान्तिको निम्ति हाम्रो चेतना हतियारले सुसज्जित छ भने हामीसँग त छ नि त। हामीसँग चाहिँ मिसाइल छ, दिमागमा हाम्रो मिसाइल छ, क्षेप्यास्त्रहरू छन्, एटम बमहरू छन्, होइन, तमाम छन्, एसएलआरहरू छन्, एसएमजीहरू छन्। सरकार 3 बुँदे कार्यान्वयनमा प्रतिबद्धै हुन्छ। हामी प्रतिबद्ध छौँ, प्रतिबद्धै हुन्छ र हामी यसलाई दायाँ बायाँ गर्न चाहिँ दिँदैनौँ। र यो यसबाट भाग्ने छुट पनि हामीलाई छैन। सरकार पनि भागेर कहाँ जाने हो? फेरि द्वन्द्वमा फस्ने। रगत नबगोस् त्यो हाम्रो सबैको चाहना हो। शहीद कोही नहुनु परोस् त्यो हाम्रो चाहना हो। तर समाज परिवर्तनको नियम, क्रान्तिको नियम त्योभन्दा भिन्न छ। सुराकी कसले बनायो त? मान्छे मार्ने बनायो त? एउटा मास्टरलाई सुराकी कसले बनायो त? वा एउटा युवालाई बम बोकेर हिँड्न कसले बनायो त? होइन, आज मात्रै पनि हामी प्रतिबद्ध छौँ र शहीदको रगत हामी सुक्न दिने छैनौँ। घाइते योद्धाहरूको चाहिँ घाउ हामी चराइरहने, दुखी रहन दिने छैनौँ। कहाँ छन् ती हतियार र सेनाहरू? पहिलो कुरा त के हो भन्नुहुन्छ भन्दाखेरि सर, यहाँलाई हाम्रो टप नेपाली टिभीमा स्वागत छ। हजुर, धन्यवाद। अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ? म 8 महिनाको जेल जीवन सकेर बाहिर आउँदाखेरि हजुर पार्टी भेटघाट, प्रशिक्षणहरू, जनभेटघाट, हजुर, अन्य पार्टीसँगको छलफल बहस, बौद्धिकहरूसँग छलफल बहस, हजुर, र चाहिँ कतिपय सभाहरू, हजुर, यस्तैमा बितिराखेको छ। अहिले पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी जो राज्यद्वारा प्रतिबन्धित थियो, भर्खरै मात्रै वर्तमान सरकारसँग वार्तामा आयो। यो वार्तालाई आम नागरिकहरूले राज्य र पार्टीको निमित्त आवश्यकता भनेर बुझ्ने या बाध्यता भनेर बुझ्ने? सर, हामी कुरा यहाँबाट सुरु गरौँ। देश जनता र हाम्रो निम्ति त्यो आवश्यकता हो। हजुर, राज्यको निम्ति यो बाध्यता हो। त्यसकारण यो बाध्यता र आवश्यकता बिचको चाहिँ यो संयोजन हो यो। हजुर, र अहिले जनताहरू उत्साहित नै देखिन्छन्, बौद्धिकहरू, नागरिक समाज चाहिँ खुसी नै देखिन्छ, होइन। अब हाम्रो पार्टीभित्रका हाम्रा नेता कार्यकर्ताहरू पनि उत्साहित नै देखिन्छन्, किनभने हामीले नचाहँदा नचाहँदै अनपेक्षित प्रतिबन्धको मार हामीले खेप्नु परेको थियो। हामी जनतामा चाहिँ हाम्रा राजनीतिक एजेन्डाहरू खुला रूपले लिइराखेका बेलामा अप्रत्याशित हिसाबले प्रतिबन्ध भयो र त्यसले चाहिँ नि राज्यलाई एउटा निलुलो ओकेल्नु जस्तो पनि भएको थियो। किनभने हामीलाई प्रतिबन्ध गर्दाखेरि राज्यले के भनेको थियो भने 2 महिनामा 3 महिनामा हामी समाप्त पारिदिन्छौँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई भन्ने घोषणा गरेका थियो, होइन। त्यो झन् चाहिँ बढेर गयो अथवा हामी झन् सशक्त भएर गयौँ। त्यो सबै कुराले गर्दाखेरि अहिले राज्यको एउटा बाध्यता जस्तो र हाम्रो आवश्यकता जस्तो भएर जो वार्ता संवाद अगाडि बढेको छ, यो देश र जनताको निम्ति यो सकारात्मक छ र खुसीको कुरा पनि छ भन्ने सबै ठाउँबाट प्रतिक्रिया आइरहेको छ। अहिले पछिल्लो समय नेपालको राजनीतिक वीरता नेपाल कम्युनिस्ट पार्टीको वरिपरि घुमिरहेको छ। वार्ता भएको त्यति समय बितेको छैन, तर आम नागरिकहरू लगायत सबैमा चाहिँ आशंकाको विषय बनेको छ। जस्तो वार्ताको मसी सुक्न नपाउँदै कतै सरकारले गरिएको वार्ता, पार्टीसँग गरिएको वार्ता चाहिँ उल्लङ्घन गर्ने हो कि भन्ने आशंका देखिन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू गिरफ्तारीको त्यो सिलसिला अझै पनि रोकिएको छैन। त्यो सँगसँगै अहिले जेलमा रहनुभएका पार्टीका ठाई कमिटी सदस्य सुदर्शन, कमान इन्चार्ज बिरजङ, भ्याली इन्चार्ज माइला लामा लगायतका टिमहरू अझै पनि जेलभित्रै हुनुहुन्छ, उहाँहरूको रिहाई भएको छैन। यसलाई कसरी बुझ्ने सर? यो सरकारको यो अहिलेको व्यवहारलाई चाहिँ आम नागरिकहरू चाहिँ कसरी बुझ्ने? पहिलो कुरा त तपाईँले नेपालको राष्ट्रिय राजनीति हाम्रो वरिपरि चाहिँ केन्द्रित भयो, घुम्यो भन्ने कुरा जो छ त्यो सही कुरा हो। किनभने त्यो राजनीतिक एजेन्डाले गर्छ। तपाईँ हेर्नुहोला कि 62-63 को आन्दोलन अथवा 7 दलको आन्दोलन चाहिँ र त्यसपछि गएर गणतन्त्रको एजेन्डा हुँदाखेरि चाहिँ सिङ्गो त्यति बेलाको राजनीति केमा केन्द्रित थियो भन्दाखेरि माओवादी जनयुद्धसँग केन्द्रित थियो। किन त्यहाँ एजेन्डा थियो कि यता संसदवादीहरूसँग यथास्थितिवादी शक्तिहरूसँग कुनै एजेन्डा थिएन। अहिले पनि कुरा के हो भन्दाखेरि चाहिँ हामीसँग स्पष्ट एजेन्डा छ, वैज्ञानिक समाजवादको एजेन्डा छ। तर अहिलेका संसदवादी शक्तिहरूसँग चाहिँ नि न यही संसदीय व्यवस्थालाई ठिक ढङ्गले चलाउन सक्ने क्षमता हैसियत देखियो, न चाहिँ यसका विकल्पको एउटा एजेन्डा देखियो कि। त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यसका विकल्पको एजेन्डा भनेको वैज्ञानिक समाजवाद हो भनेर भनिसकेपछि चाहिँ नि हाम्रो वरिपरि अथवा चाहिँ हामीलाई सेन्टर बनाएर नेपालको राजनीति घुमिएको छ, यो सही कुरा भन्नुभयो, होइन। दोस्रो कुरा
अब फेरि हामी वार्ता संवाद मार्फत अगाडि आउँदै गर्दाखेरि केही आशंकाहरू प्रश्नहरू उठेका छन्। यो स्वाभाविक हुने किन विगतले त्यस्तो देखायो कि हैन। काङ्ग्रेसले पनि जग्गा कसको जोत्नेको घर कसको पोत्नेको भन्ने नारा लगायो, क्रान्तिकारी भूमिसारको नारा लगायो। पछि गएर त्यही सामन्त वर्गसँग कहिले राणा कहिले पञ्चे कहिले हामी कम्युनिस्टहरूसँग मिलेर सत्ता साझेदारी भन्दा भागभण्डा भन्दा अर्को कुरा गरेन हैन। आफ्नो एजेन्डामा टिक्न सकेन। त्यो एउटा खालको चाहिँ धोका, त्यो आशंका छँदैछ। अब एमालेहरू 28 सालमा बन्दुक उठाए, विद्रोह गरे, फेरि पनि उनीहरूले यही व्यवस्थामा आत्मसमर्पण गरे, त्यसको पनि दोस्रो आशंका छँदैछ हैन। तेस्रो हामी जनयुद्ध लड्यौँ नयाँ जनवादी क्रान्तिको निम्ति भनेर, जनगणतन्त्रको निम्ति भनेर। फेरि हाम्रा नेताहरू प्रचण्ड बाबुरामजी लगायतका चाहिँ नेताहरूले आत्मसमर्पण गरेर जनवादी क्रान्ति जनगणतन्त्रलाई संसदीय व्यवस्थामा लगेर घोप्ट्याइसकेपछि त तेस्रो आशंका फेरि पनि उठ्यो। र फेरि कमरेड विप्लवजीको नेतृत्वमा हामीले जसरी वैज्ञानिक समाजवाद र एकीकृत जनक्रान्तिको कार्यसम्म अगाडि बढ्दै गर्दाखेरि चाहिँ अहिले शान्ति वार्तामा अथवा वार्ता प्रक्रियामा हामी आउँदाखेरि अथवा यो सरकारसँग हामीले वार्ता र सहकार्यको बाटो लिँदाखेरि चाहिँ आशंका उठ्नु स्वाभाविकै हो, किनभने विगतले त्यो देखाउँछ। तर हाम्रो कुरा के छ भन्दाखेरि आशंका गर्नु पाइयो, प्रश्न पनि गर्न पाइन्छ, किनभने प्रश्न गरिएन भने उत्तर हराउँछ चाहिँ। तर हाम्रो कुरा के छ भन्दाखेरि हामी विगतको त्यो सबै धोकाधडीहरू, गद्दारीहरू वा जनताप्रतिका चाहिने तपाईँको अविश्वासहरू, त्यसलाई पाठ सिकेर हामीले वैज्ञानिक समाजवाद हाम्रो मूल लक्ष्य भयो, साम्यवाद हाम्रो मूल लक्ष्य भयो र त्यसको निम्ति सत्तापक्षीसँग, संसदवादीहरूसँग, क्रान्तिकारीहरूसँग, जनतासँग हामीले आम अन्तर्क्रिया गर्ने र हाम्रा एजेन्डालाई चाहिँ थापित गर्ने विषयमा हामी कतै चुकेका छैनौँ। र हामीले गरेको 3 बुँदे दिल्लीमा गरेको 12 बुँदे होइन। यो भनेको नेपालमा नेपाली जनताको बीचमा बसेर नेपाली जनतालाई साँची राखेर गरिएको काठमाडौँको 3 बुँदे हो यो। त्यसो भए हामीले यसमा के गरेका छौँ भन्दाखेरि देश र जनतालाई केन्द्रबिन्दुमा राखेको कारणले गर्दाखेरि चाहिँ नि यसमा चाहिँ अविश्वास नगर्न हामी अपिल गर्छौँ र हामी चाहिँ देश र जनतालाई धोका दिँदैनौँ भन्ने कुरा चाहिँ हामी प्रश्न पार्न चाहन्छौँ। तेस्रो कुरा यो बोकेर चौथो कुरा फेरि यही बिचमा तपाईँले जो क्वेसन गर्नुभयो यो सान्दर्भिक पनि छ कि कतै फेरि बिचमै वार्ता संवाद तुहिने त होइन वा कतै यसले गडबडी खाने त होइन फेरि पनि होइन, किनभने जेलका नेता कार्यकर्ता छुटेका छैनन् अझै पनि होइन। संवाद सही ढङ्गले अझै अगाडि नबढ्या हो कि भन्ने आशंका छ भन्ने विषय जो छ त्यो सही कुरा हो। र हामीले महसुस के गरिराखेका छौँ भन्दाखेरि चाहिँ सरकारसँग हामीले संवाद गरेर अगाडि बढ्दै गर्दा चाहिँ देशभित्र र बाहिरबाट ठुलो दबाव महसुस हामीले गरेका छौँ। साम्राज्यवादीहरूले र पुँजीवादी दलाल पुँजीपतिहरूले चाहिँ नि यसलाई असफल पार्ने चाहिँ प्रयत्न चारैतिरबाट भइराखेको छ होला। सरकारलाई पनि दबाव होला जस्तो लाग्छ हामीलाई चाहिँ। तर हामी के भन्छौँ सरकारलाई भन्दाखेरि हामी हाम्रो सहमतिमा हामी प्रतिबद्ध छौँ। कम्युनिस्टहरू इमान्दार हुन्छन्, जे हामीले गर्छौँ त्यो भन्छौँ र भनेका कुरा व्यवहारमा हामी जस्ताको तस्तै लागू गर्छौँ। यसमा हामीबाट चाहिँ कसैले पनि आशंका गर्न हुँदैन र सरकार पनि कसैको दबावमा पर्न हुँदैन, राज्य पनि। र देश र जनताको हितको निम्ति चाहिँ नि उसले पनि केही न केही चाहिँ तपाईँको जोखिमहरू मोल्नै पर्छ होइन। केही न केही सङ्कटहरू चाहिँ उसले पनि मोल्नै पर्ने हुन्छ। हामी त्यो मोल्न तयार छौँ र चाहिँ यसमा सरकार पछि नहट्न पनि हामी आग्रह गर्छौँ र हट्दैन भन्ने विश्वास पनि छ हामीलाई चाहिँ होइन। र यो वार्ता संवादलाई अथवा 3 बुँदेलाई चाहिँ अक्षरशः पालना गर्ने विषयमा चाहिँ नि हामी सरकारप्रति विश्वस्त पनि छौँ र हामी कार्यान्वयन गर्ने विषयमा हामी प्रतिबद्ध छौँ। यसमा अहिले नै आशंका नगरिहालौँ भन्ने हाम्रो आग्रह छ। काठमाडौँको एउटा हलभित्र नेपाल कम्युनिस्ट पार्टीले 3 बुँदे हस्ताक्षर गर्दै थियो। उच्च स्तरीय नेतृत्वहरू आउनुभएको थियो, महासचिव लगायत। त्यही दिन मैले यही एकीकृत जनक्रान्तिको बाटोमा शहीद भएका ती शहीदका परिवारहरूसँग फोन वार्ता भयो। कुमार पौडेल, निरकुमार राई, प्रज्वल शाही लगायतका केही परिवारसँग मेरो सम्पर्क भयो। उहाँहरूको अलिकति आशंका कहाँनिर छ भने हिजो 10 वर्षे जनयुद्धबाट प्रचण्ड बाबुरामले जनयुद्ध र नेपाली क्रान्तिलाई जसरी एक ठाउँमा पुर्याउनु भयो, जसरी अहिले प्रश्न उठेको छ, हजारौँ प्रश्न उठेको छ नेतृत्वमाथि, त्यसरी नै विप्लवले पनि कतै क्रान्तिको नाममा केहीको रगत बगाएर फेरि त्यही ठाउँमा फुक्ने हुन् कि भन्ने आशंका देखियो कतैबाट। अब ती शहीद परिवारहरूलाई नेपाल कम्युनिस्ट पार्टीको के जवाब रहन्छ निर्माणजी? होइन, पहिलो कुरा त म के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो दिन पनि हाम्रो महासचिव कमरेड चाहिँ काठमाडौँ जाँदाखेरि अझ राज्यले त हेलिकप्टर पठाउँछु भने रहेछ, इन्कार गर्नुभयो उहाँ होइन, जमिनबाटै जानुभयो। र त्यहाँ जानुभन्दा पहिला उहाँहरूले शहीद परिवारलाई भेटघाट गर्नुभएको छ र शहीद परिवारले नै उहाँलाई बिदाई गरेको छ। र त्यहाँ शहीद परिवारले के पनि भनेको छ भन्दाखेरि बाबु देश र जनताको विपरीत, हित विपरीत
हस्ताक्षर नगर्नु भन्ने कुरा गरे रहेछ त्यहाँ। त्यो कुरा हाम्रो महासचिवले चाहिँ नि प्रधानमन्त्री केपी ओलीसँगै मञ्चमा चाहिँ बोल्दाखेरि चाहिँ भावुक भएर त्यो कुरा भन्नुभयो र उहाँ एकछिन अट्किनु पनि भयो, भावुक पनि हुनुभयो। त्यसो भने हामी के भन्छौँ भन्दाखेरि जनयुद्धका शहीदहरू, जनआन्दोलनका शहीदहरू, अहिले पछिल्लो चरणका एकीकृत जनक्रान्तिका शहीदहरूलाई हामी के आग्रह गर्छौँ भने अहिलेसम्मका शहीदहरूले जे भनेर रगत बगाए त्यो पुरा भएन र जे भनेर रगत लगाउने नेतृत्व अगाडि बढ्यो त्यो नेतृत्वबाट पनि धोकाधडी भयो। तर अब हाम्रो नेतृत्व र हामीबाट त्यो धोकाधडी हुँदैन र शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते योद्धाहरू जो पनि आन्दोलनमा, जनयुद्धमा, जनआन्दोलनमा, एकीकृत जनक्रान्तिमा हामी लागे, तिनीहरूको चाहिँ मुक्ति अथवा तिनीहरूको चाहिँ भावना हैन र ती परिवारहरूको चाहना पुरा हुने भनेको क्रान्तिले नै हो। वैज्ञानिक समाजवादी व्यवस्था ल्यायौँ हामीले, क्रान्ति पुरा गऱ्यौँ भने मात्रै हो। अरू सामान्य राहत वा सामान्य खालको चाहिँ तपाईँको उनलाई चाहिँ दिने ढाडसहरूले त्यो पुरा हुँदैन र त्यसको निम्ति क्रान्ति आवश्यक छ र शहीद परिवारहरूले पनि क्रान्तिकै निम्ति अपेक्षा गर्न र हामीलाई क्रान्तिबाट दायाँ बायाँ नहुन उहाँहरूले चाहिँ हामीलाई उपदेश दिइराख्नुपर्छ, शिक्षा दिइराख्नुपर्छ। तर आशंका गरेर कसैबाट परिचालित भएर वा कसैले उस्काएको भरमा हामी जसरी रगत दिन अगाडि बढेका छौँ, बलिदान गर्न अगाडि बढेका छौँ, त्यताप्रति आशंका नगर्न म अपिल गर्न चाहन्छु र चाहिँ हामी प्रतिबद्ध छौँ र शहीदको रगत हामी सुक्न दिने छैनौँ। घाइते योद्धाहरूको चाहिँ घाउ हामी चराइरहने, दुखिरहन दिने छैनौँ। ती घाउहरू, ती दुःखहरू अथवा ती भावनाहरूको उद्देश्य पुरा कति बेला हुनेछ भन्दाखेरि वैज्ञानिक समाजवाद भयो भने मात्रै आत्मिक हिसाबले पनि, भौतिक हिसाबले पनि र सामाजिक सांस्कृतिक हिसाबले पनि त्यो पुरा हुनेछ। त्यसमा हामी प्रतिबद्ध छौँ र त्यसमा कसैले पनि आशंका नगर्न, अविश्वास नगर्न म अपिल गर्न चाहन्छु। हिजो 2052 साल फागुन 1 गते त्योभन्दा अगाडि जो जनयुद्ध घोषणा गर्नुभन्दा अगाडि प्रचण्डले पनि गाउँघरमा या गाउँ बस्तीमा तल्लो स्तरमा कार्यकर्ता तहमा पुगेर निकै ठुला सपनाहरू बाँडे, जो अहिले तपाईँ बोल्दै हुनुहुन्छ। योभन्दा ठुला सपनाहरू देखाइएको थियो रोल्पारुकुमतिर, विगत ठाउँ बस्तीभरतिर र त्यो 10 वर्षे जनयुद्धमा त्यही सपनाको कारण या त्यहाँ देखाइएका सपनाको आधारमा 70,000 मान्छेहरू मर्न तयार भए। हजारौँ जना अङ्गभङ्ग छन्। अहिले पनि बेपत्ताका आफन्तहरू, शहीदका परिवारहरूको आँसु जहाँको त्यही छ। अब फेरि विप्लवजीलाई रगत बगाउनु पर्ने या विप्लवजीको क्रान्तिमा, एकीकृत जनक्रान्तिमा फेरि छोराछोरीहरू शहीद बन्न पठाउनु पर्ने के आधार छ निर्माणजी त्यस्तो जहाँ जनताले विश्वास गरून्? होइन, एकदम सान्दर्भिक क्वेसन सोध्नुभयो। पहिलो त म के कुरा गर्छु भन्दाखेरि चाहिँ हाम्रो समाज विज्ञानलाई हामीले हेऱ्यौँ भने, समाजशास्त्रीय ढङ्गले हामीले अध्ययन गऱ्यौँ भने, मानवशास्त्रीय ढङ्गले हामीले अध्ययन गऱ्यौँ भने मानवको लेख्य इतिहासको 4-5 हजार वर्षको हिस्ट्री हामीले हेऱ्यौँ भने 1600 वर्ष चाहिँ बाहेक बाँकी जम्मै वर्षहरू रक्तपातपूर्ण युद्धमा हाम्रो मानव समाज बितेको छ र ती 1600 वर्ष पनि शीतयुद्धमा बितेका छन्। र यो समाज परिवर्तनको निम्ति चाहिँ सङ्घर्ष अनिवार्य कुरा हो र यहाँ जसको नेतृत्वमा जसुकैले रगत बगाए पनि त्यो अनिवार्य विषय हो र त्यो बग्छ। त्यो हामीले हाम्रो नेतृत्वमा नबगे पनि वा अरू कसैको विगतका पार्टीहरूको नेतृत्वमा नबगेको भए पनि कसैको नेतृत्वमा त्यो बग्थ्यो हैन। त्यो अनिवार्य सामाजिक नियम हो, समाज विकासको नियम हो यो भन्ने कुरा पहिलो म अपिल गर्न चाहन्छु। दोस्रो कुरा, रगत र बलिदान सङ्घर्ष कसैको चाहना होइन, यो बाध्यता हो। यो चाहिँ जब समाज अगाडि बढ्न चाहन्छ, जब जनताले आफ्नो परिवर्तनको आकाङ्क्षा राख्छन् हैन, जनताले त सुख खोज्छ, सुविधा खोज्छ, मुक्ति खोज्छ, त्यो खोज्ने बेलामा चाहिँ शासकहरूले त्यसलाई अवरोध खडा गर्छन्, प्रतिबन्ध लगाउँछन्, दमन गर्छन्। त्यसको प्रतिरोध जनस्तरबाट हुन्छ। यद्यपि त्यसको चाहिँ प्र्याक्टिकल्ली अथवा चाहिँ देखिने गरी त्यसको नेतृत्व कुनै समूह वा कुनै पार्टीले गरेको हुन्छ, त्यो स्वाभाविक विषय हो। तर त्यसमा होल्ली जनता सामेल भएको हुन्छ, जनता बिना त्यो सम्भव भएको हुँदैन। त्यसो भए भने चाहिँ दोस्रो कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कि समाज विकासको नियममा शासक वर्गले अवरोध गर्दाखेरि, जनताले त्यसको प्रतिरोध गर्दाखेरि चाहिँ नि हुने क्रान्तिका यिनी सामान्य नियमहरू हुन्। यसलाई अन्यथा नलिन पनि म दोस्रो अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा, जनयुद्ध, जनआन्दोलन, 7 सालकै चाहिँ तपाईँको राजनीतिक आन्दोलन, यिनी जति बेला पनि रगत जो बगे यसले बेफाइदा गरेन। 1900 विक्रम सम्वत 1997 सालमा 4 जना शहीदहरूले रगत नबगाएको भएपछि सायद राणा शासन ढल्ने थिएन।
पञ्चायतमा काङ्ग्रेस कम्युनिस्टहरूले रगत नबगाएको भएपछि सायद पञ्चायत ढल्ने थिएन कि र अहिले जनयुद्धमा पनि हामीले त्यत्रो रगत नबगाएको भएपछि हामी नलडेको भएपछि हाम्रो अङ्गभङ्ग नभएको भएपछि होइन बेपत्ता नभएको भएपछि गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता समानुपातिक समावेशीका एजेन्डाहरू अगाडि आउने थिएनन् यो यसरी ल्याएको कुरा हो त्यसो भए हामीले चाहिँ नि क्रान्तिको निम्ति यस्तो खालको चाहिँ आन्दोलनले चाहिँ बेफाइदा मात्रै गर्यो भनेर उचाल्न हुँदैन यसले चाहिँ रूपान्तरण नै गरेको हुन्छ परिवर्तन नै गरेको हुन्छ तेस्रो कुरा यो मेरो हो चौथो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब तिमीहरूले फेरि धोका दिन्छौ कि भन्ने कुरा जो छ नेपालको क्रान्तिले चाहिँ धोका चाहिँ दिएको छ होइन पुरा भएको छैन 7 सालमा काङ्ग्रेसले उठाएको एजेन्डा होइन पनि पुरा भएन सम्झौतामा गएर टुङ्गियो है र पञ्चायत विरुद्ध हामीले काङ्ग्रेस कम्युनिस्टले गरेको आन्दोलन पनि 46 सालमा सम्झौतामा गएर टुङ्गियो जो शासकका विरुद्ध हामी लड्यौँ त्यही शासकसँग भागभण्डामा गएर लड्ने नेतृत्वले तात्कालीन क्रान्तिकारी नेतृत्वले पार्टीले चाहिँ त्यहाँ सम्झौता गर्यो होइन अब जनयुद्धमा पनि हामी त्यही भनेर लड्यौँ तर हाम्रो जनयुद्धको चाहिँ नि मूल नेतृत्वले पनि त्यति बेलाको यसले त्यही सम्झौता गर्यो त्यसले गर्दाखेरि चाहिँ नि यहाँ धोका हुँदैन कि वा धोका हुन्छ कि भन्ने आशंका जनतामा उठ्नु स्वाभाविक विषय हो तर म फेरि अपिल के गर्न चाहन्छु भन्दाखेरि त्यसको निम्ति एउटा नीति र विचार नेतृत्वको विषय हुँदो रहेछ नेतृत्व कतातिर गयो भन्ने विषय हुन्छ जस्तै हामी त कमरेड विप्लव त चाहिँ लगायत हामी त चाहिँ ठुलो पार्टी भएर सत्तामा धेरै पटक गएर देखेर फर्किया हो नि त हामी त है त्यसो भए हामीले चाहिँ नि हिजो काङ्ग्रेस जसरी नफर्केर गयो उतै डुब्यो जसरी नेपालका कम्युनिस्टहरू एउटा भनाइ छ अस्ति मैले दाङमा चाहिँ नि लोकेन्द्र विष्ट दाइसँग यसो छलफल हुँदाखेरि उहाँले एउटा कुरा भन्नुभएको थियो बडा सान्दर्भिक कुरा कि सहर पसेको स्याल र संसद पसेको कम्युनिस्ट कहाँ फर्केको छ र भाइ भन्नुहुन्थ्यो उहाँले चाहिँ यस्तो त भएको छ त्यो कुरा चाहिँ किनभने संसदीय व्यवस्थाभित्र पुँजीवादी व्यवस्थाभित्र सर्वहाराहरू कम्युनिस्टहरू गएर बनिबनाउ राज्य संयन्त्रभित्र परिवर्तन ल्याउँछौँ समाजवाद ल्याउँछौँ यो काल्पनिक विषयहरू संसारमा कहीँ यो सम्भव छैन त्यसो भए हामीले पनि के भनेका छौँ भन्दाखेरि चाहिँ वर्ग सङ्घर्ष वा सत्ता सङ्घर्षमा सम्झौता होइन अहिलेसम्म त्यही भयो नेपालमा त्यो भयो त्यसकारण हाम्रो कुरा विप्लवको नेतृत्वमा हामीले जो नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन गरेर हामी अगाडि बढ्दै गर्दाखेरि हामीले प्रतिबद्धता जाहेर गरेका कुरा के हो भने हामी कुनै पनि यथास्थितिवादी संसदीय मूल्य मान्यतामा हामी आत्मसमर्पण गर्ने छैनौँ हामी बरु बलिदान गर्नेछौँ खरानी हुनेछौँ ध्वस्त हुनेछौँ तर हामी आत्मसमर्पण गर्ने छैनौँ यो हाम्रो प्रतिबद्धता हो यो हाम्रो कमिटमेन्ट हो यो चाहिँ र जनता र देशप्रति पनि हाम्रो कुरा अहिले पनि हामी वार्ता संवादमा छौँ तर हाम्रो मूल नेतृत्व काठमाडौँमा छैन जसरी चाहिँ त्यति बेला बाबुराम प्रचण्डजीहरू काठमाडौँमा गएर डेरा जमाएर बस्नुभयो बाहिर नजाने राज्यले दिएका विभिन्न सुविधाहरू पार्टीले दिएका विभिन्न सुविधाहरू उपयोग गरेर चाहिँ जो सुविधा सम्पन्न वर्गमा रूपान्तरण उहाँहरू हुनुभयो नि हामी फर्केका छौँ अहिले महासचिव पनि हामीले हेर्ने गरेका छौँ गाउँमा आएर बस्नु भएको छ हामी पनि अहिले जनताकै बिचमा छौँ सहरमा हामी रम्ने छैनौँ हामी चाहिँ होइन हामी सुविधामा रम्ने छैनौँ भन्ने हाम्रो प्रतिबद्धता छ र हाम्रो जीवन व्यवहारबाट हामी यो धोका नदिने प्रतिबद्धता हामी जाहेर गर्छौँ र चाहिँ हामीबाट धोका हुँदैन यो हामी सबैलाई विश्वस्त पार्न चाहन्छौँ अहिले चारैतिर सर्वत्र एउटा प्रश्न छ जुन प्रश्न मैले तपाईँले राखेन भने दर्शकहरूले अन्याय भएको ठान्नुहुनेछ एउटा शिक्षकको हत्या गरेर या कालीकोटको गाउँबाट काठमाडौँमा पढ्नलाई झरेको विद्यार्थीलाई बम पड्काउन लगाएर एनसेलको टावरहरू ध्वस्त बनाएर कसको निमित्त हो त्यो क्रान्ति या त्यो उपलब्धि चाहिँ कसको निमित्त हो भन्ने प्रश्न छ जनताहरूको होइन यो छिटपुट कतिपय घटनाहरू प्रतीकात्मक घटनाहरूलाई लिएर कतिपय मान्छे भावुक हुने कुराहरू कतिपय त्यसलाई नियतबस हिसाबले चाहिँ एजेन्डागत हिसाबले उचाल्ने कुराहरू होइन त्यो स्वाभाविक छ त्यो हुन्छ पनि तर हाम्रो कुरा के हो भन्दाखेरि चाहिँ रगत नबगोस् त्यो हाम्रो सबैको चाहना हो शहीद कोही नहुनु परोस् त्यो हाम्रो चाहना हो तर समाज परिवर्तनको नियम क्रान्तिको नियम त्योभन्दा भिन्न छ बच्चा चाहिँ म जन्माउँछु तर रगत बगाउँदैन भनेर कोही आमाले भन्यो भने त्यो असम्भव कुरा हुन्छ क्रान्ति गर्छु तर क्रान्तिमा बलिदान हुँदैन भन्ने कुरा कसैले गर्छ भने त्यो पनि असम्भव हुन्छ त्यसो भए हुनाले हाम्रो कुरा के छ भन्दाखेरि कतिपय क्रान्ति फेरि नाफे तौलेको जस्तो हुँदैन भन्छन् नि युद्ध र प्रेमको सीमा हुँदैन रे त्यहाँ केही मिचिन्छन् केही सीमाहरू भत्किन्छन् त्यहाँ चाहिँ त्यस्तो बेलामा एकाध हुने कुरा त्यो हुन्छ तर त्यो फेरि क्रान्तिकै हितमा हुन्छ जस्तै जनयुद्धमा 17,000 मान्छे मरे त्यो मध्येमा 10-12,000 जति कम 12-13,000 हाम्रै मान्छे मरे बाँकी राज्यको मतलब अरू मान्छेहरू हाम्रा तर्फबाट अरू मान्छेहरू मरे युद्धको कारण मरे तर ती क्रान्तिको निम्ति बलिदान गर्ने र क्रान्तिका विरुद्ध बलिदान गर्ने ती दुवैको फेरि चाहिँ सार दुवैको चाहिँ के त योगदान कहाँ रह्यो त भन्दा क्रान्तिमै रह्यो फेरि पनि त्यसकारणले गर्दाखेरि एकीकृत जनक्रान्तिमा पनि हाम्रो तर्फबाट हुने वा राज्यको तर्फबाट हुने बलिदानी जे भयो त्यसले अहिले नै हामीलाई यहाँ पुगायो
भन्दाखेरि यो व्यवस्था असफल भयो। त्यसकारण वैज्ञानिक समाजवादी व्यवस्था चाहियो भन्ने बहसमा अहिले देशलाई पुगायो। यो फाइदाकै विषय हुन्छ। तर फेरि हाम्रो कुरा के छ अथवा माओवादी दर्शन के हो त भन्दाखेरि चाहिँ नि व्यक्ति हत्या मुर्दाबाद। जतिसक्दो हामीले रगत कम बगाउने, 22 ठाउँमा नाप्ने 1 ठाउँमा काट्ने, हैन, 1000 पटक सोच्ने त्यसपछि 1 पटक गर्ने, यस्तो खालको हाम्रो दर्शन हो। त्यो दर्शनमा हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ नि हामीले यो हिंसा हामीले चाहेको होइन, हैन। हामीले चाहिँ तपाईको के त भन्दाखेरि हत्या हामीले चाहेको, यो त राज्यले गरेको। जस्तै भन्नुस् न, सुराकी कसले बनायो त? मान्छे मार्ने बनायो त? एउटा मास्टरलाई सुराकी कसले बनायो त? वा एउटा युवालाई बम बोकेर हिँड्न कसले बनायो त? हैन। आज मात्रै पनि हामी यो गाउँमा आयौँ। यो गाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ विदेशमा गएर, इन्डियातिर गएर बाउ मर्यो तर गरिबे बच्चाहरू जन्मेको हामीले हेरिराखेका छौँ। यो कसले बनायो त? यो चाहिँ हैन, रोजगारको नाममा विदेशतिर जाने, बाकसमा प्याक भएर आउने, यो कसले बनायो त? हेर्दाखेरि त सामान्य त्यो व्यक्तिको घटना हो जस्तो देखिन्छ, हैन। अथवा कतैको चाहिँ कतै भिडमा चाहिँ पहिरो लडेर मान्छे मर्छ अथवा चाहिँ तपाईँ घर पुरिन्छ, हेर्दाखेरि त त्यो प्राकृतिक जस्तो लाग्छ। त्यो सबै राज्यका कुराहरू हुन्। जस्तै तपाईँले अघि 17,000 को कुरा गर्नुभयो कि 17,000 मान्छे मरेर त नेपालमा क्रान्ति ल्यायो, गणतन्त्र ल्यायो। तर यो देशमा त वार्षिक 17,000 मान्छे त एउटा सामान्य चाहिँ टिबी रोगले, छेरोले मरिराखेका छन् त। 46 जना मान्छेहरू त छेरोको कारण मर्दो रहेछ सामान्य ढङ्गले। यो कसले मारेको हो त? यो त राज्यले मारे हो नि, उपचार नपाएर मारे हो नि त, हैन। कोरोनाको बेलामा काठमाडौँमा चाहिँ तपाईँको आर्यघाटमा लास शून्य भयो। अहिले फेरि लास बढ्यो। जब चाहिँ तपाईँको यो लकडाउन खुल्यो लास बढ्यो, अस्पतालले मार्दो रहेछ नि त मान्छेहरू त। त्यस कारण कुरा के हो त भन्दाखेरि यो चाहिँ राज्यले गरेका रोग भोग र शोकले आत्महत्याले कति गरे भन्नुहोस् त? यो प्रतिबन्ध पछाडि कति मान्छेहरू आत्महत्या गरे, हैन। यही चाहिँ तपाईँको अछाममा बच्चा बच्चीसहित लिएर 4-5 बच्चासहित लगेर एउटा आमाले आत्महत्या गर्यो, हैन। हामीले तनहुँतिर कास्कीतिर हामीले हेऱ्यौँ कि भोकको कारण चाहिँ खान नपाएर बच्चाहरूसँगै बाँधेर आमाले चाहिँ नदीमा हाम फाल्यो। भन्दाखेरि रोग भोग शोक र डिप्रेसनले त मान्छे त यहाँ हजारौँ मरिरहेका छन्। वार्षिक चाहिँ तपाईँको के त भन्दाखेरि 17,000 एउटा सामान्य रोग टिबीको कारण मान्छे मर्दो रहेछ भने वार्षिक चाहिँ के त भन्दाखेरि चाहिँ लगभग 1.5 लाख मान्छे त के छ भन्दाखेरि रोग भोग र शोकले मरिरहेका छन्। यो त राज्यले मार्या हो नि त। त्यसमा कुरा के हो भन्दाखेरि क्रान्तिमा बगेको रगत चाहिँ नकारात्मक होइन, त्यो सकारात्मक हो। विभेद पनि के हुन्छ? नकारात्मक सकारात्मक हुन्छ, हैन। दुःख सङ्कट पनि सकारात्मक नकारात्मक हुन्छ। त्यस कारण क्रान्तिको निम्ति बगेको रगत चाहिँ त्यो सकारात्मक रगत हो। त्यो चाहिँ त्यो खेर नजाने रगत हो। तर अन्य राज्यको तर्फबाट बग्ने रगत भनेको त त्यो त बेकारको रगत हो। त्यस कारण हाम्रो कुरा के छ भन्दाखेरि चाहिँ यो हाम्रो चाहना भन्दा पनि राज्यले जबरजस्ती बाध्यात्मक परिस्थितिमा लगेर भएका घटनाहरूलाई चाहिँ जनताले त्यही रूपमा बुझ्दैन र यो कुनै गलत नियतले हिंसा वा हत्या वा आतंक गर्ने कुनै नियतले भन्दा पनि समाज बदल्ने, जनतालाई बदल्ने र 2-4 जना मान्छेको बलिदानीले 2-4 करोड मान्छे चाहिँ सुखी हुने यो अभियानमा हामी छौँ। त्यसको निम्ति चाहिँ कतिपय हाम्रो तर्फबाट भएका जस्तै एनसेलकै कुरा तपाईँले गर्नुभयो त। एनसेलले खरबौँ खरब रकम चाहिँ हाम्रो चाहिँ देशमा लुट्ने कसले बनायो त? राज्यले बनायो नि त, हैन। त्यसो भए भने चाहिँ त्यसका विरुद्ध सङ्घर्ष गर्दाखेरि चाहिँ नि क्षति भयो। त्यो क्षतिलाई फेरि हाम्रो पार्टीले सहर्ष विज्ञप्ति निकालेर स्वीकार गरिसकेका छ। त्यसो भए भने चाहिँ नि हामीले हाम्रो तर्फबाट भएका कमी कमजोरलाई करेक्सन गर्दै सच्याउँदै त्यसको जिम्मा गम्भीरताका साथ लिँदै र त्यो क्षतिलाई क्रान्ति मार्फत समाजवाद मार्फत आपूर्ति गर्ने परिपूर्ति गर्ने ढङ्गले हामी प्रतिबद्ध छौँ र यसलाई चाहिँ तपाईँको अन्य एजेन्डाको रूपमा नागरिक समाजले वा जनताले नउठाइदिन र क्रान्तिकै निम्ति हो र क्रान्तिकै निम्ति चाहिँ गरिएका घटेका चाहिँ प्रतीकात्मक घटना हुन् भनेर बुझिदिन म अपिल गर्न चाहन्छु। अहिले संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवाद अघि सार्नु भएको छ, जुन अहिले राजनीतिक क्षेत्रमा बहसको विषय बनेको छ, अत्यन्त बौद्धिक लेभलदेखि तल्लो तहसम्म। अब यो वैज्ञानिक समाजवादसम्म पुग्नको निमित्त फेरि तपाईँहरू एकीकृत जनक्रान्तिको बाटो हुँदै जान्छु भन्नुभएको छ। आम नागरिकले सरल भाषामा बुझ्ने भाषामा एकीकृत जनक्रान्तिको परिभाषा के हो सर? यो खासमा अहिलेसम्म अन्यलको विषय, अलमलको विषय, यो जनयुद्धकै स्वरूप हो, जनविद्रोहको स्वरूप हो, या यो एकीकृत जनक्रान्तिको कार्यदिशा चाहिँ कसरी अगाडि बढ्छ? यो हामीले अगाडि सारेको एकीकृत जनक्रान्ति भनेको अहिलेसम्म भए गरेका संसारका सबै क्रान्तिहरूको संश्लेषण हो यो र नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ संश्लेषण हो यो, हैन। र हामीले गरेका नेपालमा गरेका जनयुद्ध र जनआन्दोलनको संश्लेषण हो यो, नयाँ संश्लेषण हो यो, है। त्यसो भए उनले एकीकृत जनक्रान्ति भनेको चाहिँ यो हिंसा होइन, यो काटमार होइन, यो युद्ध होइन, यो परिवर्तन हो र आमूल परिवर्तन हो। र त्यो आमूल परिवर्तन एकीकृत हो, त्यो एउटा पक्ष होइन।
एउटा जातको पक्ष, एउटा धर्मको पक्ष, एउटा वर्गको पक्ष, एउटा लिङ्गको पक्ष होइन। यो समग्र पक्ष हो यो, होइन? दुर्गम र दूरवर्ती क्षेत्रको पक्ष हो यो, होइन? यो गरिब जनता श्रमिकको पक्ष हो, यो बौद्धिकहरूको पक्ष हो, यो तपाईँहरू जस्ता पत्रकारहरू जो मफसलमा चाहिँ दुःख गरिराख्नु भएको छ तपाईँहरूको मुक्तिको पक्ष हो, यो महिलाहरूको पक्ष हो, आदिवासी जाति जनजातिहरूको पक्ष हो, यो समग्र मुक्तिको प्रश्न हो यो एकीकृत जनक्रान्ति भनेको। र त्यसरी अगाडि बढ्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि अहिले जसरी भौतिक विज्ञानमा अथवा नेचर साइन्समा जसरी चाहिँ एउटा युनिफाइड प्रकारको चाहिँ सिद्धान्त अगाडि बढ्यो, वा टेक्नोलोजीले जसरी चाहिँ तपाईँको उछिनेर समाजशास्त्रलाई वा चाहिँ के त भन्दाखेरि सामाजिक दर्शनलाई, समाज विज्ञानलाई जसरी चाहिँ उछिनेर अगाडि बढ्यो, अब त्यसको नेतृत्व विचारले गर्नुपर्छ र त्यो एकीकृत ढङ्गले गर्नुपर्छ। यहाँ एउटा मात्रै पाटो समातेर एउटा मात्रै युद्धको तरिका, जस्तै तपाईँले भनेअनुसार चाहिँ हामीले नेपालमा सोच्ने शैली के थियो भन्दा दुई शैली थियो। एउटा चाहिँ रसियन शैली, एउटा चाइनिज शैली। रसियन मोडेल र शैली कस्तो भयो भन्दाखेरि चाहिँ सहरबाट गाउँ विस्तारित क्रान्ति, होइन? सहरमा सुरुवात गर्ने, आधार सहरलाई बनाउने, गाउँलाई सहायक बनाउने भन्ने भयो। चीनको क्रान्ति कस्तो रह्यो भन्दाखेरि गाउँलाई प्रधान बनाउने, मुख्य बनाउने र गाउँबाट सहर विस्तार गर्ने, सहायक सहरलाई बनाउने भन्ने थियो, होइन? तर हामीले के भन्यौँ भन्दाखेरि अबको विकास, अबको टेक्नोलोजी, होइन, अबको चेतनाले के बनायो भन्दाखेरि गाउँ र सहर अलग भन्ने बनाएन, त्यहाँ जोडिसक्यो त्यहाँ चाहिँ, होइन? त्यसपछि गएर एउटा जात वा एउटा भाषा, एउटा वर्ग भन्ने बनाएन। कहीँ संसार कम्युनिस्ट आन्दोलन के भयो भन्दाखेरि कहीँ जातको आधारमा उठे, कहीँ वर्गको आधारमा उठे, कहीँ क्षेत्रको आधारमा उठे, होइन? र वर्गको आधार समात्दाखेरि चाहिँ समग्र जातिहरू, किनभने मार्क्सवाद भनेको त विभेद विरोधी दर्शन हो नि त, होइन? कम्युनिस्ट दर्शन भनेको त कम्युनिस्ट हुने भने त शोषण, शासन र उत्पीडनबाट मुक्त पूर्ण मानव बन्ने कुरा हो, होइन? मानव नै एउटा यस्तो सर्वश्रेष्ठ जाति हो कि मानवमा विभेद हुनु हुँदैन। यहाँ जातको आधारमा, यहाँ वर्गको आधारमा, लिङ्ग क्षेत्रको आधारमा वा चाहिँ बुद्धि मतलब बौद्धिकताको आधारमा भनौँ न, होइन? यहाँ चाहिँ कोही होलेसम्म पर्नुहुन्न भन्ने दर्शन हो यो त। त्यसकारण यो दर्शन त समग्र चाहिँ उत्पीडनको दर्शन हो। चाहे जातमा उत्पीडन हुन्छ भने पनि त्यसका विरुद्धको दर्शन हो, वर्गमा उत्पीडन हुन्छ त्यसका विरुद्धको दर्शन हो, वा दुर्गम र दूरवर्ती क्षेत्रको भूगोलको आधारमा हुन्छ, रङ्गको आधारमा हुन्छ भने पनि, धर्मको आधारमा हुन्छ भने पनि त्यसका विरुद्धको दर्शन हो। त्यसमा हामीले के भन्यौँ भन्दाखेरि एकीकृत जनक्रान्ति भनेको समावेशी समाजवाद, समावेशी क्रान्ति, अल क्रान्ति हो। यो एउटा मात्रै क्रान्ति होइन यो। त्यसले गर्दाखेरि नेपालको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भन्दाखेरि आदिवासी जनजातिहरू पहिचानयुक्त हुन पर्यो, दलितहरू छुवाछुत मुक्त हुन पर्यो, महिलाहरू लिङ्गभेद मुक्त हुन पर्यो, होइन? त्यसपछि गएर दुर्गम र दूरवर्ती क्षेत्रमा बसेका गाउँ बस्तीहरू त्यसबाट केमा हुन पर्यो भन्दा व्यवस्थित बस्तीमा आउन पर्यो, होइन? दुर्गमताको आधारमा, सुगमताको आधारमा हुने विभेद अन्त हुन पर्यो। सहर र बजार गाउँको चाहिँ विभेद अन्त हुन पर्यो। अनि धनी र गरिब बिचको, जसले चाहिँ आज चाहिँ निकै ठुला प्राकृतिक साधन स्रोतहरू, जल जङ्गल र जमिन कब्जा गरेर बसेको एउटा वर्ग छ, त्यो सबै जनताको हातमा आउन पर्यो। ल्यान्ड टु द टिलरको सिद्धान्तको आधारमा कोही पनि सुकुम्बासी नहुने, कोही पनि चाहिँ भूमिहीन नहुने व्यवस्था हुन पर्यो। र किसानले म कृषि गरेर बाँच्छु भन्यो भने किसानलाई आत्मनिर्भर हुने प्रकारको जमिन राज्यले दिन पर्यो। म व्यापार गर्छु भन्यो भने व्यापारमा ग्यारेन्टी राज्यले गर्न पर्यो, होइन? म उद्योग गर्छु त्यहाँ ग्यारेन्टी गर्न पर्यो। पशुपालन क्षेत्र होला, जडीबुटी क्षेत्र होला, उत्पादनको क्षेत्र होला, औद्योगिक क्षेत्र होला, कोही पनि नागरिक, सेना प्रहरीमा कति मान्छे चाहिने हो, डाक्टर इन्जिनियर कति चाहिने हुन्, समाजशास्त्री कति चाहिने हुन्, समाजशास्त्री कति चाहिने हुन्, यो समग्र समाजको हेलोमेटो गरेर, समग्र समाजको चाहिँ सोसल इन्जिनियरिङ गरेर हामीले चाहिँ के त भन्दाखेरि युनिफाइड ढङ्गले, एकीकृत ढङ्गले सबै जनताको मनोविज्ञान पनि जोड्ने, राष्ट्रियता पनि जोड्ने, भाषा भाषी पनि जोड्ने, देश विदेश पनि जोड्ने र सिङ्गो चाहिँ संसारलाई चाहिँ एउटा चाहिँ के त भन्दाखेरि समाजवादको मालामा जोड्ने र त्यो नेपालको क्रान्तिलाई पनि चाहिँ विश्व समाजवादको क्रान्तिको विषय बनाउने भन्ने चाहिँ हाम्रो एकीकृत जनक्रान्तिको लक्ष्य हो। र यो एकीकृत जनक्रान्तिभित्र चाहिँ यहाँ यो पार्टी ऊ पार्टी वा यो शक्ति ऊ शक्तिको कुरा छैन। हामी सबै पार्टीभित्र यो बहस चलाउँ र समाजवादलाई चाहिँ हामीले कस्तो अर्थनीति बनाउने, कस्तो स्वास्थ्य नीति बनाउने, कुनै पनि जनताका छोराछोरी चाहिँ अशिक्षित नहुन् वा चाहिँ विभेदकारी शिक्षा छ। अहिले त घर घरबाट चाहिँ विभेदकारी शिक्षा छ। शिक्षा भनेको चाहिँ वर्ग जन्माउने कुरा हो, संस्कृति जन्माउने कुरा हो, नागरिक जन्माउने, सचेत नागरिक कस्तो देश र कस्तो नागरिक बनाउने भन्ने विषय त शिक्षा निर्धारण गर्छ। तर हाम्रो शिक्षा कस्तो भयो भन्दाखेरि चाहिँ वल्लो छिमेकको छोरा चाहिँ बोर्डिङ स्कुलको चाहिँ एउटा महँगो शिक्षा पढ्न चाहिँ झोला बोकेर हिँड्छ, अर्को छिमेकको शिक्षा चाहिँ छोरा चाहिँ बच्चा चाहिँ कम क्वालिटीयुक्त सरकारी स्कुलमा गएर अल्पत्र गरेर पढेको छ। फेरि तिनको कम्पिटिसन, तिनको योग्यता मापन कहाँनिर हुन्छ भन्दा एउटै ठाउँमा हुन्छ। अझ त्यो योग्यता मापन कहाँनिर हुन्छ भन्दा हाम्रो भाषामा होइन, अङ्ग्रेजी भाषामा हुन पर्यो। हाम्रो देशको चाहिँ हावा पानी माटो उद्योग
यहाँको संस्कृतिसँग होइन कि विदेशी साम्राज्यवादीहरूले तयार पारिदिएको उद्योग व्यवसाय होइन तिनीहरूको संस्कृति तिनीहरूको कल्चर त्यहाँ चाहिँ गएर चाहिँ जोडिने शिक्षा चाहिँ हामीले पढ्न थाल्यौँ। स्वास्थ्यको कुरा चाहिँ त्यही छ। त्यो पैसा भयो भने मान्छे बाँच्ने, पैसा भएन भने मान्छे मर्ने, यस्तो खालको चाहिँ अब त्यस कारण यसबाट मुक्त हुने खालको क्रान्ति हामीलाई चाहियो र त्यो क्रान्ति नै एकीकृत जनक्रान्ति हो भन्ने कुरा हामीले गरेका छौँ। र यहाँभित्र सबै जोडिन पऱ्यो। काङ्ग्रेसका चाहिँ 5% मान्छे होलान्, उपल्लो वर्गका होलान्, एमालेका वा अरू पार्टीका होलान्, तर आम नागरिक गाउँघरका ओल्लो घरको काङ्ग्रेस पल्लो घरको एमाले पल्लो घरको हामी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी हाम्रा आर्थिक अवस्था, हाम्रा हैसियतहरू, हाम्रा क्षमताहरू, हाम्रा चाहनाहरू एउटै छन्। के काङ्ग्रेसको चाहिँ मान्छे चाहिँ सबै पुगेको छ त? के काङ्ग्रेसका छोराहरू विदेश गएको छैनन्? एमालेका छोराहरू विदेश गएको छैनन्? के रोजगारीको समस्या, आत्मसम्मानको समस्या वा चाहिँ गाउँमा बाटोघाटो कुलो पलेसो चाहिँ पुल पलेसो अथवा चाहिँ स्वास्थ्य शिक्षाको समस्या उनलाई छैन त? भन्दा छ। तर पनि हामी विभाजित छौँ। किनभने हामीलाई चाहिँ बहुलवादले के गरिरहेछ, पुँजीवादले के गरिरहेछ भन्दाखेरि अलग थलग गर्ने, फुटाउ र शासन गर भन्ने, जनतालाई जोडिन नदिने, विचारहरू जोडिन नदिने, चाहनाहरू इच्छाहरू जोडिन नदिने, त्यसलाई अलग थलग गरिदिने बहुलवाद भने त्यो होइन। त्यो बहुलवादबाट हामीले चाहिने द्वन्द्ववाद, मार्क्सवाद र क्रान्तिकारी एकीकृत जनक्रान्ति त्यसमार्फत सबैलाई चाहिँ हामीले जोड्ने उद्देश्य लिएका छौँ र यही नै एकीकृत जनक्रान्तिको मूल सार हो। तत्कालीन नेकपा माओवादी जसले 10 वर्षीय जनयुद्धको नेतृत्व गर्यो, उक्त पार्टी 62-63 को जनआन्दोलन पश्चात शान्ति प्रक्रियामा या मूलधारको राजनीतिमा प्रवेश गर्यो। त्यसपछि विभिन्न आरोह अवरोहहरू सिर्जना भए तत्कालीन नेकपा माओवादीमा। ती मध्येका श्रृङ्खलाहरू फर्केर हेर्ने हो भने मूलधार या मूल नेतृत्वहरूले जनयुद्धको बाटो बिर्सिए या हिजो जुन एजेन्डा, जुन सपना बोकेर जनयुद्धमा हाम फाल्यो, ती सपनाहरू शहीदका सपना, बेपत्ताका अङ्गभङ्गका सपनाहरू सडकमै छोडियो या मूल नेतृत्व बिग्रियो। त्यो आरोपसहित पार्टी विभाजनको दिशामा अगाडि बढे माओवादीका नेतृत्वहरू। त्यसैको श्रृङ्खला अन्तर्गत मोहन वैद्य हुँदै नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन भयो विप्लव नेतृत्वको। अब प्रश्न कहाँनिर भने प्रचण्डले घाइते अपाङ्गहरूले बिर्सिए या बाबुरामले शहीद परिवारहरूले बिर्सिए या अर्को फल्ना व्यक्तिले चाहिँ हिजोको जनयुद्धको सपना बिर्सियो भन्ने तपाईँहरू या नेपाल कम्युनिस्ट पार्टीका नेतृत्वहरूले पार्टी पुनर्गठन भएको लामो समय बितिसक्यो, कयौँ वर्षहरू बिताइसक्नुभयो। अहिलेसम्म चाहिँ त्यो जनयुद्धका घाइते अपाङ्ग शहीद परिवार र बेपत्ता परिवारहरूप्रति नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के गर्यो अहिलेसम्म? पहिलो कुरा त मूलधार र क्रान्तिको कुरा गर्नुभयो होइन। संसदीय व्यवस्था मूलधार होइन र जनयुद्धमा त्यही गल्ती भयो कि हामी संसदीय व्यवस्थाका विरुद्धमा लड्यौँ। मूलधार भनेको जनवादी क्रान्ति हो, जनगणतन्त्र नेपाल हो होइन भन्यौँ हामीले चाहिँ। तर त्यसलाई छोडेर फेरि चाहिँ हामीले जसका विरुद्ध लडेका थियौँ मूलधार गएर त्यहीँ मिसियो कि। जस्तै चाहिँ तपाईँको 62-63 आन्दोलन पछाडि त यो देशको चाहिँ संविधान सभाको नारा, गणतन्त्रको नारा, संहिताको नारा त हाम्रो हो नि त होइन। मूलधार त त्यो थियो नि त। तर त्यो मूलधारलाई छोडेर खोलाहरू गएर समुद्रमा मिसिनु पर्थ्यो। समुद्र आएर खोलातिर पस्यो कि उल्टो जस्तो भयो कि। भनेपछि माओवादी आन्दोलन समुद्र थियो, कम्युनिस्ट आन्दोलन समुद्र थियो, हो पनि अहिले पनि त्यही छ। तर त्यो समुद्र कता आएर फर्केर आयो भन्दाखेरि खोलातिर आएर चाहिँ खोलामा आएर पस्यो। यो उल्टो भयो। त्यसकारण संसदीय व्यवस्था मूलधार होइन। मूलधार भनेको त्यो हो भन्दाखेरि चाहिँ नेपालको समाजवादी व्यवस्था, जनगणतन्त्र अथवा जनवाद जे भनौँला हामीले चाहिँ त्यो व्यवस्था हो। पहिलो कुरा त्यहाँ बुझ्न पर्यो र हामी त्यसमा प्रतिबद्ध छौँ। दोस्रो कुरा जनयुद्धका घाइतेहरू, अपाङ्गहरू, शहीद परिवारहरूको मुक्ति किन भएन वा उनीहरूको आत्मसम्मान किन भएन भन्दाखेरि चाहिँ नि जनयुद्ध परित्याग गरियो, जनयुद्धलाई चाहिँ धोका विसर्जन गरियो, जनमुक्ति सेना विघटन गरियो। त्यसकारण अहिले हामीले के भनेको छौँ भन्दाखेरि जनयुद्ध पूर्व भएको छैन, जनयुद्ध विघटन भएको छैन, जनमुक्ति सेना पूर्व भएको छैन, विघटन भएको छैन, जनमुक्ति सेना अहिले पनि छ। किनभने जनयुद्ध पुरा भएको छैन, जनयुद्धले लक्ष्य भेटेको छैन र जनयुद्धले वैज्ञानिक समाजवाद, साम्यवाद, जनवाद जे भनेको थियो त्यो पुरा भएको छैन। त्यो पुरा नहुँदै कोही पनि पूर्व हुन छुट छैन कसैलाई, कोही पनि जनयुद्धबाट भाग्न छुट छैन। त्यही कारण हामी अहिले पनि जनयुद्धमा छौँ। त्यो जनयुद्ध भनेको चाहिँ के त भन्दाखेरि हतियार बोकेर माओले गरेको जस्तै जनयुद्ध वा हामीले गरेको छ। जनयुद्ध भनेको जनता लड्ने युद्ध हो, जनताले गर्ने क्रान्ति हो त्यो चाहिँ। त्यसकारण जनयुद्ध अहिले पनि जारी छ। दोस्रो कुरा यो कुरा। तेस्रो कुरा यो जारी भयो हुनाले लडाइँको नियम के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ लडाइँ छोड्नुभयो भने त्यो जितेर पनि हारेको विषय हुन्छ, तपाईँले लडाइँ जारी राख्नुभयो भने त्यो हारेको भन्ने हुँदैन।
त्यसकारण चाहिँ जनयुद्ध हारेको छैन, जनमुक्ति सेना हारेको छैन, हामीले हारेका छैनौँ, अथवा समाजवादले हारेको छैन, क्रान्तिले हारेको छैन। यो निरन्तर गइराखेको छ। त्यो कहिले अलिकन पिकमा गएको छ, अलि हाईमा जान्छ, कहिले अलिकन डाउनमा गइराखेको छ, कहिले अलिकन पछि हटिएको छ, कहिले अलिकन अघि बढिराखेको छ। यो मात्रै सवाल हो। त्यसकारण तेस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो जारी छ, निरन्तर जारी छ। चौथो कुरा के हो भन्दाखेरि चाहिँ अब जनयुद्धका घाइतेहरू वा अपाङ्गहरू वा बेपत्ताहरूलाई तिम्रो पार्टीले के गरेको छ, के गर्दैछ भन्ने कुरा जो छ, हामी अहिले सत्तामा छैनौँ, हामी व्यवस्थामा छैनौँ, हाम्रो हातमा सत्ता छैन। सत्ता नभए हुनाले हामीले चाहिँ उहाँहरूलाई गर्नुपर्ने भरपुर चिज गरेका छैनौँ, तर हामीले उहाँहरूलाई आत्मसम्मान दिएका छौँ र क्रान्तिप्रति आशावादी बनाएका छौँ। र हामीले गर्ने पार्टीले गर्ने सम्मान, सद्भाव, उहाँहरूलाई चाहिँ गर्नुपर्ने चाहिँ हामीले इज्जत, प्रतिष्ठा र हामीले सक्ने फेरि धेर थोर सहयोग हाम्रो तर्फबाट भनौँ न, हामीले चाहिँ सत्ता बाहिर हुँदाखेरिको हाम्रो पार्टीको हैसियत अनुसार हामीले गरेका छौँ। र तर हामीले फेरि प्रतिबद्धता कहाँ जाहेर गरेका छौँ भन्दाखेरि चाहिँ शहीदहरू, शहीद बेपत्ताहरू अथवा घाइतेहरूले सामान्य राहत पाएर उनको जीवनले मुक्ति पाउँदैन, उनका चलाइरहेका घाउहरू निको हुँदैनन्, उनका चाहिँ टुटेका आत्माहरू हैन, मतलब चाहिँ सम्बन्ध विच्छेद भएका वा हराएका चाहिँ के तपाईँ शहीदहरू फर्केर आउँदैनन्। त्यो आउने कति बेला हो त भन्दाखेरि उनले बोकेको झन्डा, उनले बोकेको उद्देश्य, उनले बोकेको सपना, जस्तै अघि नै सपनाको व्यापार भयो नि त, यहाँ सपनाको खेती भयो, यहाँ चाहिँ क्रान्तिको पनि खेती भयो। यहाँ चाहिँ त्यो खेती के भयो त भन्दाखेरि उल्टो त्यो पार्टीभित्रको एउटा अभिजात वर्ग, एउटा नेतृत्व वर्ग चाहिँ सम्पन्न हुने, त्यो त्यसको निम्ति त्यसको जीवन बदलिने, त्यो पनि कहाँ बदलिने त, सर्वहारामा होइन, श्रमिकमा होइन, समाजवादी संस्कृति वा चाहिँ जीवनमा होइन कि पुँजीवादमा बदलिने जो खालको चाहिँ भयो। त्यसका विरुद्ध फेरि हामीले विद्रोह गर्नुपर्ने भयो। र विद्रोह गर्दै यहाँसम्म आउँदाखेरि हामीले के अनुभूति र महसुस गऱ्यौँ भन्दाखेरि चाहिँ क्रान्तिमा अझै पनि जनताको साथ छ, शहीद परिवार बेपत्ता घाइतेहरूको अझै पनि क्रान्तिप्रति नै लगाव छ र जनताले अहिले पनि क्रान्ति चाहेको छ। तर जनताले त्यो क्रान्ति कसरी हुन्छ भन्ने विषयमा चाहिँ ठुला ठुला अविश्वासहरू बेहोरेको कारणले गर्दाखेरि आशंकाहरू छ। र त्यो आशंकालाई हामीले हाम्रो पार्टीको तर्फबाट जीवन व्यवहारमा, यो बोलेर हुने कुरा होइन, मैले तपाईँसँग टेलिभिजनमा बोलेर हुने कुरा होइन, तर बोल्दाखेरि हामीले जनताहरूलाई आशावादी बनाउने ढङ्गले चाहिँ हामी बोल्नुपर्छ, बोल्न छोड्नु हुँदैन। तर हामी फेरि जीवन व्यवहारबाटै त्यसलाई गर्ने दिशामा जानुपर्छ र व्यवहारबाटै त्यसलाई चाहिँ पुष्टि गर्न सकेनौँ हामीले भने चाहिँ के हुन्छ भन्दाखेरि क्रान्तिले फेरि पनि सेटब्याक खान्छ, अथवा चाहिँ क्रान्तिले केही न केही चाहिँ धोका खान्छ। त्यो धोका नदिने ठाउँमा हामी पुगेका छौँ। र अहिले अब क्रान्ति सन्निकट, हामीले चाहिँ विद्रोह गरेर यता आउँदै गर्दाखेरि हामीले के भनेको थियो भन्दाखेरि यो व्यवस्था, यो संविधान काम नलाग्ने हुनेछ र यसका सञ्चालक परिचालकहरू आफै थला पर्नेछन्, आफै चाहिँ मतलब चाहिँ यिनीहरू चाहिँ टुटफुट विभाजनतिर जानेछन्, आफै झगडामा चाहिँ यिनी अल्झिनेछन्। त्यसले गर्दाखेरि मध्यम दूरीको क्रान्ति, छिटै क्रान्ति, जसरी हिजो हामी 10 वर्षसम्म लड्यौँ, अब त्यो 10 वर्षको पिरियड कुर्नु पर्दैन। हामीले चाहिँ आत्मगत स्थिति, क्रान्तिकारीहरू हामी आत्मगत हिसाबले परिपक्व भयौँ भने, हामीले क्रान्तिको निम्ति आफूलाई तयार राख्यौँ भने र जनतालाई हामीले क्रान्तिमा तयार गर्न सक्यौँ भने क्रान्ति नजिक छ, सन्निकट छ हामीले भनेका थियौँ। त्यो कुरा अहिलेको व्यवस्थाले देखायो र अहिले क्रान्ति अनिवार्य भइसक्यो, आवश्यक भइसक्यो, सम्भव पनि भइसक्यो। तर त्यसको लागि हामी क्रान्तिकारीहरू चाहिँ एकताबद्ध भएर त्यो क्रान्तिलाई नेतृत्व गर्ने, त्यसलाई समात्ने, त्यसलाई पकड्ने ठाउँमा हामी पुग्दैछौँ र त्यसको नेतृत्व अहिले हाम्रो पार्टीले गरिराखेको छ। त्यसो भए चाहिँ म सबै शहीद परिवार, बेपत्ता परिवार सबैलाई चाहिँ नि हाम्रो पार्टीको तर्फबाट क्रान्तिप्रति आश्वस्त र विश्वस्त हुन अपिल गर्छु। नेपाल कम्युनिस्ट पार्टीले यो मुलुकको व्यवस्था मान्दैन, संविधानलाई स्वीकार गर्दैन, आफ्नै संविधान छ तपाईँहरूको पार्टीको, जनसरकारहरू चलेका छन् र अब यसको विकल्प चाहिँ वैज्ञानिक समाजवाद भन्नुभएको छ। अबको नेपाल कम्युनिस्ट पार्टीले त्यो वैज्ञानिक समाजवादसम्म पुग्नको निमित्त कुन बाटो अङ्गीकार गर्ने? जस्तो एकीकृत जनक्रान्तिको बाटो या जनमत सङ्ग्रहको कुरा पनि सुनिन्छ होइन? जनमत सङ्ग्रहको बाटो कुन बाटो भएर चाहिँ अब होइन? अब हामीले अघि नै के भन्यौँ भन्दाखेरि एउटा कुरा त यो संविधान हामीले मात्रै नमाने होइन, यो व्यवस्था हामीले मात्रै नमाने होइन, यही व्यवस्थाका सञ्चालकहरूले पनि यसलाई अमान्य गरिसके होइन, यसलाई चाहिँ मतलब खारेज गरिसके भन्नुहोस् न। पहिलो कुरा यो भनौँ। दोस्रो कुरा, अहिले संसारमै यहाँ पुँजीवाद कि समाजवाद भन्ने बहस चलिसक्यो र चाहिँ ठुलो बहस चाहिँ दुई ध्रुवमा छ। अब साम्राज्यवाद पुँजीवाद असफल भयो, निगम पुँजीवाद, त्यसकारण चाहिँ समाजवाद भन्ने आम बहस छ। स्वयं पुँजीपतिहरू पनि के ठाउँमा पुगिसक्यो भन्दाखेरि चाहिँ यो छाडा बजार अर्थतन्त्र भएको पुँजीवाद असफल भयो, त्यसकारण रूपान्तरित पुँजीवाद चाहियो अब हामीलाई चाहिँ।
हैन एडम स्मिथहरूले तयार पारेको चाहिँ पुरानो अर्थशास्त्रीहरूले तयार पारेको बाटोबाट अब सम्भव छैन। अब मार्क्सवादी अर्थशास्त्र अध्ययन गर्न पर्यो भनेर समाजशास्त्री त्यता फर्किन थाले, अर्थशास्त्री त्यता फर्किन थाले। त्यसो भए नेपालमा पनि चाहिँ अब यो दलाल पुँजीवाद, विश्व पुँजीवादमा आएको सङ्कट नै यहाँमा यो नेपालको दलाल पुँजीवादमा देखिएको चाहिँ प्रतिबिम्ब हो र यो सफल हुने भन्ने कुरा हुँदैन, यो असफल भइसक्यो। यसलाई स्वयं पुँजीवादीहरूले स्वयं यसका सञ्चालकहरूले अमान्य गरिसके, हामीले जुन मान्ने कुरै भएन। दोस्रो कुरा, तेस्रो कुरा, अब हामी वैज्ञानिक समाजवादमा कसरी जान्छौँ त एकीकृत जनक्रान्तिको बाटोबाट अगाडि बढ्दाखेरि भन्ने जो क्वेसन गर्नुभयो एकदम सान्दर्भिक क्वेसन छ। हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ सङ्घर्ष त अनिवार्य विषय भयो, किनभने यो व्यवस्थाका सञ्चालकहरूले, यो व्यवस्थामा लाइखाइ आएका चाहिँ साउहरूले हैन यो व्यवस्थालाई सजिलै छोड्नेवाला त छैनन्। मरुन्जेलसम्म चाहिँ तपाईँको चाहिँ दारा कसेर भए पनि यसलाई अठ्याउन प्रयत्न त गर्नेछन् हैन। त्यसको लागि चाहिँ के छ भन्दाखेरि सामान्य जनताले आन्दोलन गर्नुपर्ने, बल प्रयोग गर्नु पर्दैन, यो कसैले कल्पना नगर्ने हुन्छ गर्नुपर्छ, तर त्यो थोरै गर्नुपर्छ, त्यो धेरै गर्नु पर्दैन। त्यसको लागि चाहिँ आम जनता चाहिँ एकताबद्ध हुनुपर्छ र यसको पक्षमा जुरुक्क आन्दोलित हुनुपर्छ, उठ्नुपर्छ वा आवाज दिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा छ। तेस्रो कुरा चाहिँ, चौथो कुरा त्यसरी जाँदाखेरि अहिले हाम्रो कुरा के छ भन्दाखेरि चाहिँ सकेसम्म हामीले हतियार उठाउनु नपरोस्, बन्दुक पड्काउनु नपरोस्, बम पड्काउनु नपरोस् हैन। हामीले समानान्तर हिसाबले सेना र सत्ता बनाएर चाहिँ हामी लड्न नपरोस्, जनतालाई चाहिँ सकेसम्म चाहिँ ठुलो ध्रुवीकरण गर्न नपरोस् भन्ने हाम्रो चाहना छ। तर त्यो चाहना चाहिँ हामीले चाहेर मात्रै पुरा हुनेवाला छैन हैन। त्यो चाहनामा चाहिँ साम्राज्यवादीहरू आउनेछन्, पुँजीवादीहरू आउनेछन् हैन, देशभित्रका देश बाहिरका चाहिँ जनविरोधीहरू आउनेछन्। त्यहाँ एक ठाउँमा त अब केही न केही सङ्घर्ष त होला पर्ला पनि हैन। तर अहिले हाम्रो बाटो के भनेको छ भने त्यो पर्न नदिने ठाउँमा हामी जाउँ। त्यो भने त्यसको लागि के हो भन्दाखेरि तपाईँले भने चाहिँ त्यसको लागि हामीले के भनेका छौँ भन्दाखेरि अब सबै राजनीतिक पार्टीहरू बसेर एउटा राष्ट्रिय राजनीतिक सम्मेलन जस्तो वा एउटा संयन्त्र निर्माण गरौँ, यता गोलमेज सम्मेलन भनौँ वा अरू केही भनौँ, त्यो गरौँ र एउटा टेबलमा बसेर चाहिँ छलफल गरौँ, आफ्नो एजेन्डा प्रस्तुत गरौँ र राष्ट्रिय एजेन्डा, साझा राष्ट्रिय एजेन्डा, जनताको एजेन्डा हामीले तयार पारौँ हैन। त्यो तयार चाहिँ पार्दाखेरि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ अहिलेको सदन सरकारमा चाहिँ यो गणितीय खेल जो चलिरहेको छ हैन, यो चाहिँ छोडौँ। संसदीय खेलबाट अब यो हुँदैन, यसबाट बाहिरबाट सोचौँ र एउटा क्रान्तिकारी सरकार, सबै पार्टी सम्मिलित एउटा क्रान्तिकारी सरकार, प्रगतिशील सरकार हामीले बनाऊँ। दोस्रो कुरा। तेस्रो कुरा, त्यो सरकारले हाम्रा एजेन्डाहरू जति मिल्छन् नमिलेका एजेन्डामा जनमत सङ्ग्रह गरौँ। किनभने अहिलेसम्म चाहिँ हामीले के अभ्यास गर्यौँ भन्दाखेरि पार्टी र नेता चुन्ने अधिकार चाहिँ हामी जनतालाई दियौँ, पार्टी र नेता चुन्ने है, एकदम क्लियरली कुरा हो यो अहिलेसम्म। तर अब व्यवस्था र विचार चुन्ने अधिकार पनि जनतालाई दिउँ न त। सार्वभौम जनतालाई व्यवस्था र विचार चुन्ने अधिकार पनि हामीले दिउँ। त्यो भने के हो, जनमत सङ्ग्रह गरौँ, वैज्ञानिक समाजवाद वा अहिलेकै दलाल पुँजीवाद भनेर चाहिँ हामीले जनमत सङ्ग्रह गरौँ र त्यो जनमत सङ्ग्रहमा हामी गयौँ भने हाम्रो आँट के छ भन्दाखेरि चाहिँ नि 65-66% वाम जनमत छ। अरू पनि चाहिँ सबै पार्टीभित्र पनि वामपन्थी ट्रेनहरू छन्, काङ्ग्रेसभित्र वामपन्थी र दक्षिणपन्थी ट्रेन छ, मधेसवादीहरूसँग त्यही ट्रेनहरू छ हैन। सत्तामा भएका यही अहिलेकै सत्तासीन कम्युनिस्ट पार्टीभित्र पनि चाहिँ घोर राइटिस्ट र घोर लेफ्टिस्टहरू छन् हैन। यो चाहिँ एउटा ठुलो चाहिँ अन्तर्विरोध अथवा चाहिँ मतलब ठुलो ध्रुवीकरण हुनेवाला छ र समाजवादको निम्ति एउटा ध्रुवीकरण हुन्छ, पुँजीवादको निम्ति अर्को ध्रुवीकरण हुन्छ। यो ध्रुवीकरणमा चाहिँ नै देशलाई चाहिँ लिन पर्यो र जनतालाई त्यसमा मत हाल्ने, त्यसमा विचार प्रस्तुत गर्ने राइट हामीले दिउँ। त्यो भनेको सजिलो तरिका भनेको जनमत सङ्ग्रह हो हामीले भनेका छौँ। त्यसमा हामी तयारै छौँ र त्यहाँ गएर पनि जनताले चाहिँ नि हामीलाई रोज्छ वा अरूलाई रोज्छ, समाजवादलाई रोज्छ वा पुँजीवादलाई रोज्छ, त्यो कुरामा चाहिँ हामी मान्न तयार छौँ। वर्तमान सरकारसँग भएको 3 बोटे समझदारी या वार्ता, त्यो सँगसँगै नेपाल कम्युनिस्ट पार्टीले सरकारसँग के त्यस्तो अदृश्य या भद्र सहमतिहरू थियो कि जसको कारण चाहिँ आज केही आशंका गर्ने ठाउँहरू देखिरहेको छ भन्ने प्रश्न पनि छ। यसले चाहिँ कसरी लिनु भएको छ? हो, एकदम कुरा तपाईँले जायज उठाउनु भयो कि यहाँ मान्छेलाई के लागेको छ भन्दाखेरि चाहिँ यिनी अप्रत्याशित सम्झौता गरे, यो रातारात गरे, यो हतारमा गरे, दिनमा 3 पटकसम्म यिनीहरू वार्तामा बसेर यो कुरा गरे। पहिलो कुरा त के हुन पर्यो भन्दाखेरि यो छलफल र संवाद वार्ता यो एकाएक भएको होइन। हामीमाथि प्रतिबन्ध लगाउनुभन्दा पहिला पनि छलफल थियो, बहस थियो। हाम्रो प्रतिबन्ध लगाइसकेपछि पनि छलफल थियो, बहस थियो। त्यो बहस फेरि कोसँग हुन्छ त छलफल त भन्दाखेरि चाहिँ सत्तामा भएकै शक्तिसँग हुन्छ हैन। त्यो ठाउँमा काङ्ग्रेस भए पनि हामीले काङ्ग्रेससँगै छलफल गर्थ्यौँ केपीजीको ठाउँमा। त्यसो भए हामीले यो केपीजीलाई छोडेर किन गऱ्यो भने अहिले प्रचण्डजीसँग गरेर त उपाय त छैन, वा जसपासँग गरेर वा अरूसँग गरेर त निकास त निस्किँदैन नि त।
निकास त कोसँग निस्किन्छ भन्दाखेरि जसले लट्ठु समाएर बसेको छ होइन, जसले सत्ता समाएर बसेको छ, घरमुली भएर जो बसेको छ नि, त्यसैसँग गर्नु पर्यो छलफल त। त्यसो भए हामीले अहिलेको चाहिँ नि केपी ओलीजीसँगको संवाद हामीले त्यसरी गरेका हौँ। तेस्रो कुरा चाहिँ अब केपी ओलीजी यो प्रतिगामीसँग तिमीले किन साँठगाँठ गर्यौ त, किन छलफल गर्यौ भन्ने जो क्वेसन छ, हामीले के भनेको छौँ भन्दाखेरि प्रतिगमन त केपीजीले मात्रै होइन, प्रतिगमन त चाहिँ नि यो सत्ता नै प्रतिगामी हो त। हामीले के भने जनयुद्धको विघटन पनि प्रतिगमन थियो, जनमुक्ति सेनाको विघटन प्रतिगमन थियो, पहिलो संविधान सभाको चुनाव मतलब संविधान सभा विघटन असफल हुनु त्यो पनि प्रतिगमन थियो। हामीले त्यसलाई प्रतिक्रान्ति भनेका थियौँ हामीले होइन, र त्यसले बनाएको संविधान नै प्रतिगामी थियो र त्यो व्यवस्था नै प्रतिगामी थियो। यो दलाल पुँजीवादी व्यवस्था नै प्रतिगामी हो हामीले भने बेलामा त्यो प्रतिगामी व्यवस्थाभित्र चाहिँ नि अलिकन कोहीले चाहिँ अलिक बढी चाहिँ नि तपाईँको चाहिँ तानाशाही जस्तै यहाँ भन्छ नि तानाशाह भनेको व्यक्तिमा आउने प्रवृत्ति हो त्यो चाहिँ। तर हामीले त के भनेको थियो भन्दाखेरि केपी र प्रचण्डजीको एकता हुँदादेखि नै त्यो एकता भएर चाहिँ कम्युनिस्टको नाममा सरकार बनाउन बित्तिकै हामीले उहाँहरूलाई के भनेको थियो भन्दाखेरि यो सामाजिक फाँसीवादी सरकार हो, यो दलाल सामाजिक फाँसीवादी सरकार हो। र अब यो सरकारले यो पार्टीले केपीजीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी डबल नेकपा पनि सामाजिक फाँसीवादी शक्ति हो। यसले फाँसीवाद नै लागू गर्छ। फाँसीवाद भनेको एउटा रुझान हो, सिद्धान्त हो, प्रवृत्ति होइन होइन। अधिनायकवाद भन्छ नि मान्छेले चाहिँ, अधिनायकवाद भनेको निरङ्कुशतावाद भनेको त्यो एउटा प्रवृत्ति हो त्यो चाहिँ। त्यसो भने हामीले त फाँसीवाद भनेर उहिले व्याख्या गरेका थियौँ, अहिले पो उहाँहरूले फाँसीवादी केपीको सामाजिक फाँसीवाद भन्नुहुन्छ उहाँहरूले चाहिँ। यो फाँसीवाद त प्रचण्डजी हुँदाखेरि नै प्रचण्डजीले नै बोकेर ल्याएको फाँसीवाद हो त, सामाजिक फाँसीवाद हो त यो त हो। त्यसो भए हामीले के भनेको छौँ भन्दाखेरि यो कोही चाहिँ अलि धेरै प्रतिगामी वा कोही थोरै प्रतिगामी भन्ने होइन कि यो सिस्टम नै प्रतिगामी भएको हुनाले यो सिस्टमका सबै मतियारहरू प्रतिगामी नै हो। प्रचण्डजी पनि प्रतिगामी हो र केपीजी पनि प्रतिगामी हो। बरु प्रतिगमनभित्रको प्रतिगमन केपीजीले त्यो संसद विघटन गर्दाखेरि हामीले चाहिँ विज्ञप्ति निकालेर विरोध गऱ्यौँ, यो गर्न हुन्थेन भन्यौँ हामीले चाहिँ होइन। त्यसपछि फेरि पुनर्स्थापित भयो। पुनर्स्थापितलाई पनि हामीले के भने भन्दाखेरि संसदको पुनर्स्थापना पनि समाधान होइन है, यसले समाधान दिने छैन भनेको थियौँ। अहिले फेरि त्यहाँ रोइलो मचिहाल्यो हेर्नुहोस्, त्यो पनि समाधान भएन। चुनाव पनि समाधान होइन हामीले भनेका थियौँ, किनभने यही स्थितिमा चुनाव हुँदाखेरि पनि 2/3 हिजोको काङ्ग्रेस सरकारले पनि यही खालको हविगत बेहोर्यो। अहिले 2/3 चाहिँ नै तपाईँको कम्युनिस्ट सरकारले पनि यही हविगत बेहोर्यो। राष्ट्रपति कम्युनिस्ट, प्रधानमन्त्री कम्युनिस्ट, 7वटा प्रदेशमध्ये 6वटा प्रदेश कम्युनिस्ट सरकार। कसले रोक्यो त भन्नुहोस् त काम गर्न? त सिस्टमको कुरा हो नि त। त्यसले गर्दाखेरि यो सिस्टम नै प्रतिगामी भएको हुनाले किन केपीजीसँग चाहिँ प्रतिगामीसँग चाहिँ गऱ्यौँ त, यो तर्क पनि मिल्दैन होइन। हामीले चाहिँ केपीजीलाई अलग प्रचण्डजीलाई अलग भन्ने कुरा छैन। त्यसो भए हाम्रो कुरा त के छ भन्दाखेरि चाहिँ तपाईँहरू पनि रिथिङ गर्नुहोस्, अब छलफल गरौँ, बहस गरौँ होइन। र काङ्ग्रेसले पनि यो विषयमा बहस गरोस्, कम्युनिस्टहरूले पनि यो विषयमा बहस गरौँ र अरूहरूले पनि यो विषयमा बहस गरौँ र अब अलि नयाँ दिशाको विषयमा छलफल गरौँ भनेर हामी आछौँ। र सरकार मार्फत हामीले यो बहस अगाडि बढाएका छौँ, सहकारी अगाडि बढाएका छौँ र सरकार बाहिरका शक्तिहरूसँग पनि हामीले यो बहस अगाडि बढाएका छौँ र हामी सहकारी गर्न तयारै छौँ। केही महिना अगाडि पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पूर्व मन्त्री उहाँ चाहिँ गिरफ्तारीमा पर्नुभयो। त्यो सँगसँगै केही उच्च स्तरीय नेताहरू पर्नुभयो गिरफ्तारीमा र उहाँहरूबाट नेपाल प्रहरीले बरामद गरेको सूचना अनुसार या तथ्याङ्क अनुसार करोडौँको चन्दा उठाएको भन्ने सार्वजनिक भयो मिडियाहरूमा। निर्माणजी, यो नेपाल कम्युनिस्ट पार्टीभित्र चन्दा आतङ्क अलिक बढी छ भन्ने छ है, यो कतिको पारदर्शी छ पार्टीभित्र, केही कुरा भन्नुहोस् त। अब यो कुरा एकदम उठाउनु भयो होइन। प्रकाण्डजी गिरफ्तार हुँदाखेरि म पनि गिरफ्तारीमै थिएँ त्यति बेला। म उहाँभन्दा अलिक पहिले गिरफ्तार भएको थिएँ। अहिले पनि फेरि हाम्रा साथीहरू गिरफ्तार हुँदाखेरि चाहिँ हाम्रा आर्थिक चन्दा गरेका हिसाब किताबहरू पनि गए होइन, डायरी सहित भेटिएको छ, सबै गए। त्यसले दुईवटा कुरा सङ्केत गर्छ। एउटा के गर्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो पार्टी नै यस्तो पारदर्शी पार्टी रहेछ जसले चिया खाएको पनि हिसाब किताब राख्दो रहेछ भन्ने त्यो स्वयं राज्यले भन्यो होइन। यो विद्रोही भएको होइन, प्रतिबन्धित भएको पार्टीले पनि त जनताको बिचमा बसेर समानान्तर सत्ता चलाउँदाखेरि, सरकार चलाउँदाखेरि अथवा चाहिँ प्रशासन चलाउँदाखेरि पनि यस्तो खालको एउटा लेजर सिस्टम व्यवस्थित चाहिँ आर्थिक प्रणाली बनाएको रहेछ भन्ने कुरा उहाँहरूले आलोचना गरे पनि उहाँहरूलाई के परेको छ भन्दाखेरि यो पार्टी ठिक रहेछ, आर्थिक अर्थ प्रणाली यसको चाहिँ व्यवस्थित र वैज्ञानिक बनाएर छ भन्ने परेको छ। एउटा त्यो भइहाल्यो। दोस्रो कुरा, अब करोडौँको चाहिँ रकमको हिसाब किताब देखियो भन्ने कुरा त्यो छ। हाम्रो पार्टी कस्तो पार्टी हो भन्दाखेरि चाहिँ अरू पार्टी जस्तो भ्रष्टाचार गर्ने चन्दा त सबैले मागेका छन्, अहिले पनि मागेका छन्। मेरो पनि अहिले बाहिर आइसकेपछि थुप्रै चाहिँ सरकारकै पार्टीका नेताहरूसँग कमरेडहरूसँग मेरो बसाइ छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चन्दा हामी पनि उठाउँछौँ, चन्दा तपाईँहरू पनि उठाउनुहुन्छ होइन, चन्दा बिना पार्टी चल्दैन। अझ भन्नुहोस् न, पुँजीवादीहरूले सबैभन्दा शान्तिका अग्रदूत,
शान्तिका प्रतीक मान्ने त के अरे महात्मा गान्धी हुन् नि। महात्मा गान्धीले के लेखेका छन् भन्दाखेरि चाहिँ नि पार्टीले चाहिँ चन्दा उठाउने कार्यक्रम पार्टीले रोक्यो भने पार्टी जनताबाट अलगिन्छ, जनतासँग जोडिन सक्दैन। चन्दाकै कारण पनि पार्टी जनतासँग जोडिन्छ भन्नुभएको छ उहाँले। संसारको यस्तो कुनै पार्टी छैन होला जो आर्थिक सहयोग जनताबाट नलिएर, व्यवसायबाट नलिएर, उद्योगपतिबाट नलिएर चल्छ भन्ने चाहिँ संसारमा कोही पार्टी छैन होला। तर हाम्रा विरुद्ध नै चन्दाको कोकाउले किन मचाउँछन् त भन्दाखेरि चाहिँ नि अरू भन्न सक्दैनन्, किनभने हामी भ्रष्टाचारका विरुद्ध गर्छौँ, राष्ट्रघातका विरुद्ध लडिरहेका छौँ, जनघातका विरुद्ध लडिरहेका छौँ होइन, न्याय र स्वतन्त्रताको पक्षमा होइन। हाम्रा सबै एजेन्डा के छन् भने जनपक्षी छन्, जनवादी छन् होइन। अब एनसीलाई नै चाहिँ कर किन तिर नभन् भन्न सक्दैनन् होइन। सीमामा भ्रष्टाचार के अरे सीमामा चाहिँ राष्ट्रघात भयो, पिलर उखलिए, सीमा मिचियो भनेर बोल्दाखेरि किन बोलिस् भन्न सक्दैनन्। भ्रष्टाचार हुन्छ होइन, लुटपाट हुन्छ, चाहिँ अरू दलालीकरण हुन्छ, त्यहाँ रोक्दाखेरि त्यहाँ कारबाही गर्दाखेरि किन गरिस् भन्न सक्दैनन्। अनि के बनाउँछन् त आधार भन्दाखेरि चाहिँ नि परले पनि छोप्यो भने केही भेट्दैन आधार, अनि चाहिँ चन्दाका ठेल लगेर चाहिँ बनाउँछ, चन्दा उठायो भन्छ। फेरि अहिलेसम्म चाहिँ व्यवसायलाई पनि हामीले भनेका छौँ, कहीँ पनि हामीले भनेका छौँ हाम्रा नेता कार्यकर्ताहरूले व्यक्तिगत हिसाबले तपाईँहरूलाई चाहिँ पार्टीको नम्स बिना हामीले फेरि नम्स तोकेका छौँ, कसबाट कति लिने, कति चाहिँ तपाईँको सहयोग माग्ने उहाँहरूसँग भन्ने कुरा छ। र सहयोग हामीले स्वैच्छिक नै मागेका छौँ, कहीँ पनि जबरजस्ती गरेका छैनौँ। होला नि कतिपय माफियाहरू चाहिँ एउटा पार्टीको कारबाही पनि होला, आर्थिक कारबाही पनि परे होला, त्यो अलग विषय भयो, मागेका छैनौँ। र हामीले के भनेको छौँ भन्दाखेरि हाम्रो केन्द्र, ब्युरो, जिल्ला हामीले सब ठाउँमा अडिट प्रणाली राखेका छौँ, आर्थिक विभागहरू बनाएका छौँ। हामी कोही पनि नेताहरू आर्थिकसँग जोडिँदैनौँ। जस्तै म पनि यहाँ चाहिँ सुदूरपश्चिममा लामो समय इन्चार्ज भएर बसेँ, म कहिल्यै पनि अर्थ विभागमा बसिनँ। मैले अरू साथीको नेतृत्वमा अर्थ विभाग बनाएँ, उहाँहरूले ल्याएका अडिटहरू हेर्ने, परिचालन गर्ने, किन भोल टाइम र कार्यकर्तालाई हामीले खर्च बेहोरेका छौँ, पूर्णकालीन कार्यकर्ताको डफा छ हामीसँग। त्यसपछि गएर चाहिँ हाम्रा चाहिँ शहीद परिवारहरूलाई हामीले खर्च बेहोरिराखेका छौँ। कतिपय निर्माणका कामहरू, भवन निर्माणदेखि बाटोघाटोका कामहरूमा हामीले चाहिँ लगानी गरिराखेका छौँ होइन। कतिपय उत्पादनतिर पनि हामीले लगानी गरिराखेका छौँ। कतिपय के छ भन्दाखेरि चाहिँ तपाईँको यो मतलब घाइतेहरू अथवा चाहिँ हाम्रा बन्दी परिवारहरू छन्, उहाँहरूलाई पनि हामीले सहयोग गरिराखेका छौँ होइन। र हामीले बरु चाहिँ पारदर्शी गरिरहेको छौँ भन्दाखेरि अहिले पछिल्लो चरण त अझ घटाछरी पार्टीले भन्न सुनेको छु, म जेलबाट बाहिर आएपछि धेरै कुरा गर्न पाएको छैन। हामी सेन्ट्रल कमिटीका ब्युरो इन्चार्जहरूले मासिक 10,000मा हामीले हाम्रो जीवन चलाउने भनेका छौँ। कसरी चल्छ होला भन्नुहोस् हामी नेताहरू होइन। अनि 2000देखि लिएर चाहिँ डिसिएमहरूदेखि होल टाइमर कार्यकर्तालाई 2000देखि 3000 होइन, जिल्लाको इन्चार्ज सेक्रेटरीले 5-6 हजारमा चाहिँ हामीले चाहिँ खर्च चलाउने मासिक भनेर हामी त्यो लिमिटेसन गरेका छौँ। हामी मितव्ययी बन्नुपर्छ भनेका छौँ। त्यसले गर्दाखेरि हामी नेताहरू मितव्ययी भयौँ भने, पारदर्शी भयौँ भने होइन, अनि देशको सम्पत्ति बच्ला होइन। भोलि हामी सत्तामा गयो भने गर्न त्यही त होला त होइन। अहिले चाहिँ के छ भन्दाखेरि एमाले, काङ्ग्रेसका अथवा अझ माओवादीको भनौँ न, जनयुद्ध लडेका मान्छेहरू गएर किन भ्रष्टाचारी भए भन्दाखेरि चाहिँ यो सिस्टमबाट चलेन, जति पायो खानेमा गए त्यहाँ चाहिँ होइन। त्यसले गर्दाखेरि यसलाई रोक्नुपर्छ भन्ने कुरा छ। र चन्दा आतङ्क जो भएको छ, यो चन्दा आतङ्क जो बनाइएको छ, यो आतङ्क हामीबाट भएको छैन। बरु कोही हाम्रा नेता कार्यकर्ताले त्यस्तो कोही गर्छ भने हामीले पब्लिकमा अनुरोध पनि गरेका छौँ कि त्यो पार्टीमा सिफारिस गर्नुहोस्, सक्नुहुन्छ आफै पनि कारबाही गर्नुहोस्, सक्नुहुन्न हामीलाई सिफारिस गर्नुहोस्, हामी त्यसलाई करेक्सन गर्न तयार छौँ। किनभने हामी लेनदेन गर्नु, हामीले चाहिँ व्यक्तिगत घर बनाउनु केही पनि छैन। हामी त क्रान्तिको लागि हो नि त। हाम्रा नेता कार्यकर्ताले कोही लगेर घर बनायो भन्ने चाहिँ कोही रिपोर्ट छ र छैन नि त होइन। त्यस कारणले गर्दाखेरि हामी त क्रान्तिकै निम्ति चाहिँ जनताको सहयोग मागेर जनताकै मुक्ति आन्दोलन लगाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो चन्दा आतङ्क भन्ने एउटा ठुलो भ्रम हो र यो भ्रममा कोही पनि नपर्न म अपिल गर्छु। पार्टीको महासचिव नेत्रविक्रम चन्द विप्लवजी स्वयंले पनि बोलेको कुरा र नेपाल कम्युनिस्ट पार्टीका केही जिम्मेवार व्यक्तिहरूले केही समय अगाडिको अन्तर्वार्ताहरूमा भन्नुभएको थियो, हामी सेनाहरूलाई परेड खेलाउँदैछौँ, हतियारहरू सफाइ गर्दैछौँ भन्ने खालका अन्तर्वार्ताहरू थिए आधिकारिक रूपमा है। तर सरकारसँगको वार्तामा चाहिँ ती हतियार, ती सेनाहरू खोइ भन्ने प्रश्न छ। कहाँ छन् ती हतियार र सेनाहरू? पहिलो कुरा त के हो भन्नुहुन्छ भन्दाखेरि हामीले यता पार्टी विभाजन गरेर आइसकेपछि युद्धको घोषणा हामीले गरेका छैनौँ। युद्धको घोषणा नगरे हुनाले युद्धको घोषणा त सेना भएको पार्टीले बनाउँछ, सेनाले गर्ने हो। पहिलो कुरा यहाँ कन्फ्युज हुन जरुरी छैन। हामीले युद्धको घोषणा नगरे हुनाले हामीले सेना फर्मेसन गर्ने कुरा भएन। दोस्रो कुरा, युद्धको घोषणा नगरिसकेपछि चौकी कब्जा हुने कुरा भएन, अरू लडाइँ हुने कुरा भएन, त्यहाँ हतियार खोज्ने कुरा पनि भएन। जनयुद्धमा हामीले चौकीबाट हतियार खोज्थ्यौँ होइन। माओले भन्नुभएको छ नि त, अब अमेरिकाले हतियार बनाएर यहीँ चाइनामै ल्याइदियो त अनि हामीले चलाउनै त पऱ्यो भन्नुभएको थियो। हतियार कहाँ किन ल्यायो त? अमेरिकाको हतियार तिम्रो हातमा छन्, कहाँबाट ल्यायो हतियार भन्दाखेरि चाहिँ माओले भन्नुभएको थियो कि अमेरिकाले बनाइदियो,
चाइनामा ल्याइदियो अनि हामीले समात्नै पर्यो भन्नुभएको थियो क्या। त्यसकारण हतियार चाहिँ भौतिक हतियार फलामको हतियार कहाँ कसले बनायो कसले समायो त्यो ठुलो कुरो होइन, मूल कुरा चेतनाको विषय हो। यदि क्रान्तिको निम्ति हाम्रो चेतना हतियारले सुसज्जित छ भने हामीसँग त छ नि त, हामीसँग चाहिँ मिसाइल छ, दिमागमा हाम्रो मिसाइल छ, क्षेप्यास्त्रहरू छन्, एटम बमहरू छन् होइन, तमाम छन्, एसएलआरहरू छन्, एसएमजीहरू छन्, एलएमजीहरू छन्, त्यो त हाम्रो दिमागमा छन् नि। आवश्यकता पऱ्यो भने त्यो हाम्रो दिमागबाट त्यो निस्किहाल्छ। तर अहिले हाम्रो कुरा के हो भन्दाखेरि चाहिँ हामीले त्यो नगरे हुनाले न हामीले चाहिँ सेना सो गऱ्यौँ न हामीले हतियार सो गऱ्यौँ। भएका जति जम्मै क्यान्टोनमेन्टमा विघटन गरेर सबै गरेर चाहिँ प्रचण्डजीले बुझाएकै हो, त्यो त प्रचण्डजीलाई सोध्न पऱ्यो होइन, कति कहाँ खोलामा बग्यो पनि भन्नुहुन्थ्यो उहाँले चाहिँ, त्यो उहाँको कुरा हो। अहिले हाम्रो कुरा के हो भन्दाखेरि फेरि यो अब प्रतिबन्ध लगाइसकेपछि हामी चाहिँ अब अलिकन प्रतिरोध गर्नुपर्छ कि भन्ने सोच हुँदाखेरि चाहिँ नि कतिपय अवस्थामा हामी त्यो सोचमा पुगेका थियौँ। तर अब हामी त्यहाँ पुग्नु परेन र हामीले अहिले फेरि सेना र हतियारको विषय त्यो मुख्य विषय होइन, मुख्य विषय राजनीतिक विषय हो। राजनीतिक समाधान भयो भने यो प्राविधिक विषय हतियारका विषयहरू चाहिँ उठाउनु हुँदैन। तर अहिले शान्ति नचाहने, क्रान्ति नचाहने, परिवर्तन नचाहनेहरूले चाहिँ नि अहिले 3 बुँदा भएपछि 4थो बुँदा खोइ भनेर न्यु खोजिया पनि देखिन्छ होइन। हाम्रो कुरा के हो भन्दाखेरि चाहिँ सरकारसँग हाम्रो कुरा चाहिँ निशर्त छलफल गरौँ, वार्ता गरौँ र समाधान गरौँ। समाधान गरिसकेपछि त यो देशभित्र भएका होइन जनतासँग त अहिले होला नि त अघोषित हतियार होला नि, भरुवा बन्दुक होला नि, तमाम होला नि, जनतासँग नभए त के छन्, सबैसँग छन्। काङ्ग्रेस एमालेकै अहिलेकै सरकारका पार्टीका मान्छेहरूका चाहिँ कार्यकर्ताहरूसँग चाहिँ तपाईँको कतिपय चाहिँ अब यसो सहरमा चाहिँ चलाउने चाहिँ हुलुज्जत गर्ने युवाहरू जमातसँग चाहिँ जम्मैसँग पिस्तोल र हतियार छ। त हतियार नभएको छ त। तर के हो त भन्दाखेरि क्रान्ति गऱ्यौँ, समाजवाद भयो भने चाहिँ सबै जनताको सम्पत्ति राज्यको सम्पत्ति भइहाल्छ। सेनाको हतियार, पुलिसको हतियार सबै हाम्रै हतियार हुन्, हाम्रै जवान हुन्, हाम्रै सेना हुन् होइन। भनेपछि चाहिँ हामीलाई छुट्टै त्यो हतियार बोकेर दौड्नुपर्ने हिँड्नुपर्ने कुनै कुरा छैन नि। त्यस कारण हामी त यो देशलाई समाजवादमा बदलौँ, सिङ्गो देश समाजवादीकरण गरौँ, सबै कुरा हल भइहाल्छ भनेर हामीले राजनीतिक कुरा पो गरेका छौँ। त्यो हतियारको कुरा त त्यो वाहियात कुरा हो र त्यो शान्ति र क्रान्ति बिथोल्ने चाहिँ तपाईँको एजेन्डा हो। यसमा हाम्रो पार्टीको महासचिवले हाम्रो वार्ता समितिले पनि बोलिसकेका हुनाले चाहिँ यो स्पष्टै छ। सरकारसँग भएको 3 बुँदे सम्झौता अक्षरंश पालना भएन भने या राजबन्दीहरू रिहाई भएनन् भने या त मुद्दाहरू खारेज भएनन् भने अबको विकल्प के हुनसक्छ निर्माणजी? अब पार्टीले चाहिँ कस्तो खालको निर्णय लिन सक्छ? हाम्रो पहिलो विश्वास, पूर्ण विश्वास के छ भने सरकार 3 बुँदे कार्यान्वयनमा प्रतिबद्धै हुन्छ। हामी प्रतिबद्ध छौँ, प्रतिबद्धै हुन्छ र हामी यसलाई दायाँ बायाँ गर्न चाहिँ दिँदैनौँ। र यो यसबाट भाग्ने छुट पनि हामीलाई छैन। सरकार पनि भागेर कहाँ जाने हो, फेरि द्वन्द्वमा फस्ने, फेरि चाहिँ झगडातिर जाने होइन। त्यसले गर्दाखेरि न सरकार भाग्ने छुट छ न हामी भाग्ने छुट छ। हामी यसलाई कार्यान्वयन गरेर ल्यान्छौँ, त्यो हाम्रो प्रतिबद्धता भयो र सरकारप्रति हाम्रो पूर्ण विश्वासै छ अहिलेसम्म है। हजुर। दोस्रो कुरा अब भएन के गर्ने भन्ने कुरा जो छ, भएन भने त्यसको जवाब सरकारले दिनुपर्छ। किनभने हामी फेरि चाहिँ जनतालाई अपिल गर्नुपर्छ, सरकारले हामीमाथि दमन गर्छ, त्यसको प्रतिरोध हामीले गर्नुपर्ने हुन्छ, फेरि देश द्वन्द्वमा जान्छ। त्यो द्वन्द्वमा जाने चाहिँ तपाईँको मूर्खतै अथवा त्यो खालको चाहिँ काम चाहिँ राज्यले गर्दैन भन्ने हामीलाई पूर्ण विश्वास छ र परिपालना हुन्छ त्यो। अन्तिममा निर्माणजी, हिजोका जनयुद्धका घाइते अपाङ्गहरू, शहीद परिवार, बेपत्ता परिवार र अहिलेको एकीकृत जनक्रान्तिका घाइते अपाङ्गहरू, शहीद परिवार र आम जनसमुदायहरूलाई एकजना नेपाल कम्युनिस्ट पार्टीको प्रभावशाली नेताको तर्फबाट केही सन्देश रहन सक्छ? एकदम बिल्कुल। पहिलो कुरा त जनयुद्धमा धोका भयो त्यति बेलाको नेतृत्वले। त्यस कारणले गर्दाखेरि चाहिँ नि जनयुद्धका सपना पुरा भएनन्, शहीदका सपना पुरा भएनन्। पहिलो हामीले अपिल के गर्छौँ भन्दाखेरि हामी जनयुद्धको उत्तराधिकारी हो। त्यसकारण हामीले जनयुद्धको उत्तराधिकारी भएको कारणले गर्दाखेरि अपुरो जनयुद्धको सपना, शहीदहरूका सपना, घाइतेहरूका चाहिँ नि चाहना हामी पुरा गर्न प्रतिबद्ध छौँ। दोस्रो कुरा, शहीद परिवारहरूलाई मेरो आग्रह के छ भने हामी कतैबाट पनि उत्तेजित नहौँ, हामी अविश्वास हामीले नगरौँ। क्रान्ति अहिले पनि जारी भएको हुनाले क्रान्तिले नै तपाईँहरूका सपनाहरू, शहीदका सपना र तपाईँहरूका चाहनाहरू पुरा गर्नेछ। त्यस कारणले अहिले चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूले, क्रान्ति विरोधीहरूले शहीद परिवारलाई उछालेर, शहीद परिवारलाई चाहिँ तपाईँको नेगेटिभ बनाएर हाम्रा विरुद्ध प्रयोग गर्ने खतरा पनि, जस्तै सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी, त्यो त हाम्रो मुद्दा हो नि त। तर त्यही मुद्दा त्यही लास उठाएर हाम्रो टाउकामा हाने नि त पुँजीवादीहरूले, चाहिँ माओवादीका टाउकामा हाने नि त। अहिले पनि जनक्रान्तिका शहीदहरू, एकीकृत जनक्रान्तिका शहीदहरू, जनयुद्धका शहीदहरूलाई उठाएर हाम्रा टाउकामा हान्ने षड्यन्त्र बहुलवादीहरूले, बहुदलवादीहरूले वा चाहिँ पुँजीवादीहरूले गरिराखेका छन्। यो भ्रममा कोही पनि शहीद परिवार नपर्न म दोस्रो अपिल गर्न चाहन्छु। तेस्रो अपिल म के गर्न चाहन्छु भन्दाखेरि यो सबै कुराको समाधान क्रान्तिले नै गर्छ। जबसम्म क्रान्ति हुँदैन, हाम्रा समस्या समाधान हुँदैनन्, अझै शहीद बढ्नेवाला छन्। शहीद त जनयुद्धका शहीद, एकीकृत जनक्रान्तिका शहीद अझै बढ्नेवाला छन्। त्यसकारण यो शहीद बढ्ने र शहीदको खेती पुँजीवादीहरूले गर्छन्।
साम्राज्यवादीहरूले गर्छन्, हामी त्यो गर्न चाहँदैनौँ। त्यसो भए के त भन्दाखेरि हामीले वैज्ञानिक समाजवाद मार्फत शहीदको सङ्ख्यालाई हामीले बढाउने होइन कि शहीदको सपना पुरा गर्ने हाम्रो चाहना छ र हामी त्यो पुरा गर्न चाहन्छौँ र सम्पूर्ण शहीद परिवारहरू, बेपत्ताहरू, घाइते योद्धाहरू र उनका आफन्तजनहरू अथवा रक्तबीजहरू जो शहीदका सन्तानहरू छन् ती रक्तबीजहरूलाई म पार्टीको तर्फबाट अपिल गर्न चाहन्छु कि हामी लडिरहेका छौँ, हामी सपना पुरा गर्ने प्रतिबद्ध छ, हामीले हारेका छैनौँ, जनयुद्ध हारेको होइन, जनमुक्ति सेना हारेको छैन, हारेको होइन र मात्रै के त भन्दाखेरि चाहिँ तात्कालीन नेतृत्वको गद्दारीले गर्दाखेरि हामीले सेटब्याक खान पर्यो, जनयुद्धलाई लगेर चाहिँ संसदवादमा मिसाउने मूर्खता भयो। तर त्यसलाई हामीले अस्वीकार गरेर, त्यसलाई हामीले चाहिँ तपाईँ इन्कार गरेर हामी फेरि जनताको बिचमा जनक्रान्तिमा हामी फर्किसकेको कारणले गर्दाखेरि हामी नसकौँला अर्को कुरा हो, तर जनक्रान्ति अगाडि जानेछ, जारी रहनेछ र यसले देशमा क्रान्ति ल्याउनेछ, क्रान्ति सम्भव छ, आवश्यक छ, हुन्छ र यसैमा सबै शहीद परिवारहरूले आशावादी भएर आफ्नो ठाउँबाट सहयोग, सुझाव, रचनात्मक सुझाव, सहयोग गर्न म अपिल गर्न चाहन्छु। राज्यसँग वार्ता भएसँगै बन्दुकको विकल्पमा हँसिया बोकेर किसानहरूसँग खेतमा गहुँ काट्दै हुनुहुन्छ आजभोलि, झोलामा बम बारुद भेटिँदैनन्, आजभोलि मादल बाँसुरी बोकेर दूरदराजमा पुग्दै हुनुहुन्छ, गाउँ बस्तीमा पुग्दै हुनुहुन्छ। शुभकामना। फेरि समय मिल्यो भने अर्को श्रृङ्खलामा भेट हुनेछौँ। आज समय दिनुभयो त्यसको लागि एकदम धन्यवाद सर। तपाईलाई पनि धन्यवाद। यो लोकप्रिय तपाईँको टेलिभिजन मार्फत हाम्रो पार्टीको पछिल्लो धारणा सार्वजनिक गर्ने अवसर दिनुभयो र हामी हिजो पनि जनतामै थियौँ। हामी जनतासँगै रमाउँछौँ, जनतासँगै गाउँछौँ, जनताकै पिरमर्का चाहिँ हामी गाउँछौँ, गीत गाउँछौँ, जनताकै भाका बोल्छौँ, जनतासँगै रुन्छौँ, जनतासँगै हाँस्छौँ। यो हाम्रो आदर्श हो यो। र अहिले पनि तपाईँले हेर्नुभयो कि यहाँ कलाकार भाइ बहिनीहरू चाहिँ तालिम गरिराख्नु भएको छ, नाचिराख्नु भएको छ, जनताका छोराछोरी नै हुन् यिनी। हामी पनि चाहिँ समय र श्रमलाई जोड्ने हिसाबले हामी सबै नेताहरू खेतमा छौँ, किनभने उत्पादनको बेला हामी लाग्नुपर्छ। हामी आत्मनिर्भर भएनौँ भने, पार्टी आत्मनिर्भर भएन भने, देश आत्मनिर्भर भएन भने विदेशीले हेप्छन्। अहिले हामी नेपालीहरू विदेशमा गएर चाहिँ कुल्ली र दरबानको रूपमा चिनिँदैछौँ र हाम्रो चाहना यो देशलाई समृद्ध गर्ने चाहना छ, आत्मनिर्भर बनाउने चाहना छ, स्वाभिमान बनाउने चाहना छ र संसारै सम्मान गर्ने नेपाली जाति बनाउने हाम्रो सपना छ। त्यो सपना पुरा गर्ने विषयमा तपाईँ लगायत सिङ्गो जनताहरू, क्रान्ति प्रेमीहरूको साथ रहोस् र हामी त्यो गर्न हाम्रो पार्टी प्रतिबद्ध छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।